Hello, namaste, and welcome everybody. Mohu Sagar Dangal, and we are here again. Euta Business Talk ko naya episode liera हामी फेरि आएका छौं. Thank you everybody. We just got started. लगभग 5 मिनेट ढिला भयो. I hope you guys are now mad हैन. अनि slowly join गर्नु हुनेछ भन्ने आशा लागेको छ. आजको हाम्रो टपिक अफ डिस्कसन धेरै धेरै इन्ट्रेस्टिङ छ किनकि यो हामी सबैलाई हाम्रो कम्युनिटीमा चाहिएको टपिक हो किनकि सकर यानी कि गोल हाम्रो कम्युनिटीमा सबैभन्दा धेरै खेलिने हेरिने सबैभन्दा धेरै फ्यान भएको सबैभन्दा धेरै मन पराउने इन्गेज हुने स्पोर्ट्स हो र यो स्पोर्ट्सलाई लिएर हाम्रो कम्युनिटीमा धेरै चर्चा भएका छन् पहिले पनि तर पब्लिकमा भएका छैनन् त्यही भएर म एज अ प्लेयर एज अ अर्गनाइजर एउटा सकरको बिग फ्यान भएको कारणले म यो शोमा मैले ल्याउन चाहे र मेरो दुई अति नै मेरो अग्रज दाइहरू आज मसँग जोडिनु भएको छ म खुसी छु उहाँहरुसँग आज गफ गर्न पाउँदाखेरि म उहाँहरुलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि म उहाँहरुको छोटो बायो पढ्न चाहन्छु मेरो पहिलो गेस्ट हुनुहुन्छ आदरणीय तिलक पकवाल दाइ तिलक दाइको छोटो बायो म यसरी सुरु गर्न चाहन्छु तिलक पकवालजीको जन्म भुटानको हामा भएको हो नेपालमा उहाँ झापाको खुजुनाबारीमा बसोबास गर्नुभयो रेफ्युजी क्याम्पमा हुँदा 1993 देखि 2000 सम्म उहाँले एक असल सकर खेलाडी भनेर चिनिनु भयो भुटानी समाजमा सकरको अलावा उहाँले टाइकन्डोमा ब्ल्याक बेल्ट या फर्स्ट डाउन गर्नु भएको छ तिलक पकवालले पोलिटिकल साइन्समा ब्याचलर्स डिग्री अनि इंग्लिश मेजरमा मास्टर्स डिग्री गर्नु भएको छ 2010 मा युएस आउनु भएका तिलक पकवालजी विभिन्न संस्था अनि बिजनेसमा आबद्ध हुनु भएको छ जस्तै भुटनिस कम्युनिटी अफ मिनिसोटाका प्रोग्राम डाइरेक्टर हुनुभएको छ समाजका एक असल सोशल वर्कर हुनुहुन्छ लाइसेन्स्ड रियल्टर र लाइसेन्स्ड इन्स्योरेन्स एजेन्ट पनि हुनुहुन्छ अब बिजनेसको सन्दर्भमा उहाँ होम केयर एजेन्सी ग्रोसरी स्टोर रेस्टुरेन्ट जस्ता बिजनेसका ओनर हुनुहुन्छ एन्ड फाइनली तिलक पकवालजी BASC यानी कि भुटनिस अमेरिकन स्पोर्ट्स काउन्सिलका वर्तमान स्पिकर हुनुहुन्छ तिलक दाइ वेलकम टु द भुटनिस टक थ्यांक यू भाइ नमस्ते सबैलाई थ्यांक यू दाइ म यसैगरी म मेरो अर्का आदरणीय दाइ किरण थापा दाइको म बायो पढ्न जाँदैछु म यसरी सुरु गर्छु भुटानी समाजका एक अति नै ट्यालेन्टेड एन्ड स्किलफुल प्लेयर हुन् किरण थापा उहाँ कुशल प्लेयर मात्रै हैन एक ट्रेनर र कोच पनि हुनुहुन्छ पेलेको जीवनीबाट प्रभावित भएर सकर खेल्न सुरु गर्नु भएका किरण थापाको जन्म भुटानको क्यापिटल थिम्पूमा भएको हो नेपालमा हुँदा उहाँको बसाई मोरङको सनिसरे अथवा पथरी क्याम्पमा भयो आफ्नो उत्कृष्ट खेलकै कारण शरणार्थी भए पनि शिविरदेखि बाहिर गएर नेपाल अनि इन्डियाका विभिन्न ठाउँहरूमा कालिम्पोङ दार्जिलिङ सिक्किम मिरिक जयगाउँ आदि ठाउँहरूमा सकर खेल्न हायर गरेर लगिन्थ्यो किरणलाई किरण थापाको जीवन सकरसँग यसरी जोडियो 2003 देखि 2005 न्यू हराइजन एकाडेमीको स्कुल टिम 2005 देखि 2007 कालिम्पोङ इन्डियामा कुमुदिनी होम्स कलेज टिम साथसाथै हिमाल श्री क्लब 2008 देखि 2009 जयगाउँ ब्रदर FC इन्डिया भरपुर ट्यालेन्ट भए पनि शरणार्थी भएकै कारण अथवा नागरिकता नभएका कारणले नेशनल लेभलमा सकर खेल्ने मौका नपाएका किरण शिविर फर्किएर रिफ्युजी क्याम्पमै एक प्लेयर क्याप्टेन अनि कोचको भूमिका निर्वाह गर्नुभयो उहाँ नेपाल फर्किएपछि 2009 देखि 2012 सम्म शिविरभित्र अनि बाहिर विभिन्न क्लबहरूमा खेल्नुभयो जस्तै उर्लाबारी FC पथरी FC सांग्रिला क्लब मोरङ 11 आदि 2012 सालमा किरण थापाज्यू युएस आउनुभयो युएसमा पनि उहाँले आफ्नो सकरको खेल छोड्नु भएन 2012 देखि 2014 सम्म उहाँले कोलम्बस FC टिमलाई कोच एन्ड अल्सो एज अ प्लेयर नेतृत्व गर्नुभयो 2017 देखि 2018 उहाँले बफेलो भुटनिस कम्युनिटी इन बफेलो एज अ कोच एन्ड एज अ भलन्टियर काम गर्नुभयो फाइनली किरण थापा एक कुशल खेलाडी र कोच मात्रै नभएर भुटानी स्पोर्ट्स सकर र भुटानी खेलाडीहरूको प्रगतिको लागि आवाज उठाउने एक असल शुभचिन्तक र अधिवक्ता हुनुहुन्छ किरण दाइ वेलकम टु द भुटनिस टक थ्यांक यू सो मच भाइ थ्यांक यू
के कति मैले के छुटाएँ होला तपाईहरुको बारेमा मलाई माफ गर्नु होला मैले जाने जति तयार पारेको थिएँ सो आजको मेन चर्चाको विषय तपाईहरु दुवै जनालाई थाहा छ जुन हो भुटनिस सकर म यही टपिकबाट सुरु गर्न चाहन्छु तिलक दाइ तपाई भुटानी सकरसँग अहिले मात्रै नभएर नेपालदेखि अनि अहिले युएस मा कसरी जोडिनु भएको छ र तपाईले भुटानी सकरलाई तपाईको कसरी एनालाइज गर्नु भएको छ Well, thank you, भाइ सम्पूर्ण अहिले हेरिन रहनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई गेस्टहरुलाई अनि किरण भाइ होस् सागरज्यूलाई नमस्कार फेरि पनि अनि मेरो सुरुवात अब सानैदेखि हामी चाहिँ विशेष गरी पकवाल भन्ने बित्तिकै विशेष यसमा के छ भने हामी अलिकति उच्च आर्मी ब्याकग्राउन्डको चाहिँ नि परिवार भन्नु चाहिँ नि अब ठिकै लाग्छ जस्तो लाग्छ मलाई अनि हामी सानैदेखि चाहिँ अब हैन यसरी नै अब बाबाहरूले आर्मीमा हुँदाखेरि एकदमै राम्रो खेलाडीले खेलेको देखेर पनि प्रभावित भएर हैन सानैदेखि हामी त्यतिकै भनौँ न झरिलो खालको खेलाडी नै थियौं अनि हुँदै पछाडी 1990 को आन्दोलनमा चाहिँ बाबाले मेरो एजुकेसन कन्टिन्यू गर्नको लागि चाहिँ इन्डियामा पठाउनु भएको थियो त्यहाँ पनि युथ अब राम्रै खेल खेलेर जोस राम्रै एउटा नाम कमाएको पनि थियो हैन अनि पछाडी हामी अब शरणार्थी बाबामाहरू सबै यता शरणार्थी आइसक्नु भएपछि म पनि 1993 मा चाहिँ तपाईको खुजनाबारी क्याम्पमा इन्डियाबाट फर्केर आए हैन अनि त्यहाँदेखि नै अब सबै अब त्यहाँको एउटा भुलिने मेलो भनेकै नै हाम्रो एउटा सकर नै थियो हैन त्यतिखेर अनि द्वारा नै सम्पूर्ण हामीले चाहिँ नि त्यहाँ जति पनि पीडित व्यक्तिहरूलाई चाहिँ एउटा मनोरञ्जन दिने गर्थ्यौं हामीले त्यसै क्रममा चल्दै चल्दै हामीले धेरै अब भनौं न क्याम्पदेखि बाहिरका टिमहरुसँग पनि हामीले आई थिंक 1994 मा अब नेपालको प्रसिद्ध खेलाडी कप्तान पनि हुनुहुन्छ उहाँ हरि खड्का उहाँसँग पनि हामीले चाहिँ भिडेर हामीले जितेको पनि हो चर्नगढी टिमलाई मलाई चाहिँ नि अब तिनीहरुले प्राय जस्तो मेरो भुटानको नाम काजीले चिनिन्थ्यो हजुर र सानो भाइ पनि भन्थ्यो मलाई सो त्यो हुँदै हुँदै अब फुटबल पनि सँगसँगै खेल्यो त्यहाँदेखि अब यता ताइक्वान्डो पनि यथावत हामी एकदमै हैन खेलिरहेको थियौं हुँदै हुँदै अब मेरो क्लास 10 बाट मैले 1995-96 मा चाहिँ मैले कम्प्लिट गरेर त्यहाँदेखि बाहिर जानुपर्ने स्थिति भयो है हुँदै इलाममा बसोबास भयो इलाममा पनि यसरी नै खेलिरहन्थेँ म है अनि त्यहाँबाट ब्याचलर सकेपछि चाहिँ नि अब यता मास्टर्सको लागि काठमाडौँ आएँ काठमाडौँबाट चाहिँ 1995 मा तपाईको फेरि म चाहिँ दिल्लीतिर त्यसो भएपछि खेल क्रम चाहिँ नि चलिरहेकै हो अनि 2009 मा चाहिँ नि फर्केर क्याम्पमा आएर त्यहाँदेखि टिमको यता जनवरीमा चाहिँ अमेरिका आइपुगेको अमेरिका आइपुगेर पनि अब यो खेललाई आफू अब उमेरले चाहिँ अब अलिकति पाको भइसकेको त भए पनि अब यो खेलमा चाहिँ अत्याधिक रुचि राखेको अब भाइ बहिनीहरुलाई चाहिँ हौसला सधैँ दिइरहेकोले गर्दाखेरि पनि सायद एउटा रेकग्निसन पाए होला मैले त्यो रेकग्निसन पाएकोले गर्दाखेरि मलाई बोर्डमा चाहिँ एउटा उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि हजुर आइदिनु पर्यो हैन यसो हामीलाई एउटा बोर्ड मेम्बरको हिसाबले तपाईले पनि के काम गरिदिनु पर्यो तपाईले जानेको कुराहरू बाँड्ने प्रयास गर्नु पर्यो भन्ने खालको उहाँहरुको अनुरोध हुँदाखेरि चाहिँ मैले नाइ पनि भन्न सकिनँ किनकि मेरो एउटा सबैभन्दा रुचिको एउटा खेल भएकोले गर्दाखेरि यसमा लागेर के गर्नु पर्छ र के दिन सके भने मेरो लागि एउटा ठुलो योगदान हुन्छ भन्ने हिसाबले म चाहिँ अहिले 2017 देखि BASC मा पहिले बोर्ड मेम्बर र अर्को सालदेखि चाहिँ तपाईको स्पिकर मा चाहिँ एउटा कार्यरत छु थ्याङ्क यू सो मच हामी जब भुटनिस सकरको कुरा गर्छौं BASC लाई नजोडाइकिन गफ गर्न त सक्दैनौं हामी BASC को आज सकेसम्म धेरै कुरा गर्नेछौं BASC लाई छेउबाट नजिकबाट जाने प्रयास गर्छौं र आई थिंक इफ आई एम नट रङ भुटनिस कम्युनिटीमा BASC अथवा यसरी सकरको पब्लिकली यसरी चर्चा सायद पहिलोपल्ट हुन सक्छ मेरो अन्डरस्ट्यान्डिङमा इन दिस वे
है त्यही भएर आइम भेरी एक्साइटेड म किरण दाइलाई पनि सेम क्वेसन राख्न चाहन्छु दाइ तपाईको मैले धेरै थोर त बायोमा तपाईको गोल सम्बन्धको धेरै कुराहरू मैले जोडे तर पनि तपाईले आफूले एनालाइज गर्दाखेरि सकरमा तपाई कसरी जोडिनु भएको छ र अहिले तपाई युएस आएदेखि पछाडी भुटनिस सकरलाई कसरी तपाईले मध्यनजर गर्नु भएको छ फेरि पनि सागरवाला थ्यांक यू सो मच हैन अनि भुटनिस टक लाइभ हेरेर जतिजना बसिराख्नु भएको छ सम्पूर्ण हाम्रो भुटनिस सकर लभर प्लेयर्सहरू जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई फेरि पनि म किरण थापा नमस्कार गर्न चाहन्छु भुटनिस सकरसँग आई थिंक त्यो उमेरलाई सानै उमेर भन्नुपर्छ लगभग 15-16 वर्षको उमेरदेखि नै म प्रोफेसनली म अब केही गर्नुपर्छ सकरमा म राम्रो खेल्छु भन्ने एउटा त्यो मेन्टालिटी बनाएर चाहिँ भुटनिस सकरसँग कनेक्ट भएको भनेको चाहिँ म 2000 देखि हो जतिखेर मिलेनियम सेलिब्रेसन भयो बेलायतमा हैन बेलायतको ग्राउन्डमा त्यतिखेर जस्तै अब क्यारेक्टर्स नेपाल युएनएचसीआर सबै मिलेर चाहिँ एउटा सेलिब्रेसन गर्नुपर्छ मिलेनियम भनेर चाहिँ एउटा त्यहाँ ठुलै खालको सेलिब्रेसन भएको थियो जसमा अब एउटा क्याम्पबाट लगभग 7वटा आई थिंक 7वटा हुनुपर्छ हैन 7वटा 9वटा समथिङ हुनुपर्छ टिम जस्तै अब टिचरहरुको सकर टिम भलिबल टिम अनि यता लेडिज टिचरहरुको प्लस अब मिनी टिमहरु त्यसो अनि डिसेबलको टिमहरु त्यसो गरेर लगभग मलाई जहाँसम्म लाग्छ अहिले 7वटा र 9वटा बीचमा एउटा हुनुपर्छ एउटा क्याम्पबाट हैन त्यो ठुलो सेलिब्रेसन भएको थियो सिन्स देन त्यतिखेर अब स्कुल टिमबाट सुरु गरेको मैले खेल्नु भनौं न अब त्यो टाइममा सिनियर स्कुलको सिनियर टिममा नाम निकाल्न पाउनु भनेको राष्ट्रिय टिममा परे जस्तै हुन्थ्यो त्यो टाइममा सकरको एउटा त्यो माहौल त्यस्तो खालको थियो के त्यो टाइममा अनि म फेरि अलि सानै उमेरको हैन सानै थिए अनि गेमहरु अब राम्रै भएको कारणले गर्दाखेरि चाहिँ अब टिचरहरुले पनि अब एक प्रकारको मोटिभेट गर्ने हैन साथीहरु सिनियर दाइहरु उहाँलाई म अहिले पनि अब हाम्रो देवेन्द्र गौतम सर हुनुहुन्छ हैन उहाँ आई थिंक अहिले इंग्ल्यान्डतिर कता हुनुहुन्छ होला उहाँले एक दिन मलाई के भन्नुभएको थियो भने बच्चै हुँदाखेरि हैन उहाँले अब त्यो काहीँ कतै अब इन्टर सेक्टर खेलेको देख्नु भएको थियो कि त्यो अब क्लासको इन्टर क्लासहरु खेलेको देख्नु भएको थियो आडन हैन र उहाँले मलाई एक दिन भेटेर मलाई उहाँले के भन्नुभयो भने तिमीले अलिकति दायाँ बायाँ नगरिकिन सुदुरुदु नगरिकिन चाहिँ राम्रो प्रकारले सकरमा फोकस गरेर अगाडि निक्ल्यो भने चाहिँ यु क्यान बी अ ग्रेट सकर प्लेयर हैन एकदमै अब ट्यालेन्ट सकर प्लेयर हुन सक्छौ तिमी फ्युचरमा भन्ने खालको कुरा गर्नुभएको थियो क्या अनि त्यो त्यस्तै कुराहरु अब सबैकोबाट प्राय अब सुनिन्थ्यो त्यस्तो कुराहरु राम्रो खेल्छु राम्रो खेल्ला भन्ने कुराले गर्दाखेरि आई थिंक मैले अब खेल्नुपर्छ सकर भन्ने खालको त्यो एउटा उमेर पनि त्यो खालको हैन अनि त्यसले गर्दाखेरि अब मोटिभेसनहरु पनि अब ब्याकबाट राम्रै प्रकारको आएको कारणले गर्दाखेरि म कन्टिन्यू त्यसमा आबद्ध भएँ र भुटनिस सकरमा सिन्स 2000 हैन अहिले अब लगभग 20 भयो अब 20 वर्ष लगभग भइसकेछ भनौं न अझै एक्टिभ हुनुहुन्छ अझै खेलिरहनु भएको छ है स्टिल अब कोसिस गरिराखेको छु अनि त्यसरी कनेक्ट भएर अनि बिस्तारै अब क्याम्पमा खेल्यो अनि क्याम्पमा भइसके पछाडी बादमा अब पढ्नको लागि अब बाहिर निक्ल्यो क्याम्पबाट हैन त्यसरी अब भाइले अघि त्यो बायोमेन कतिवटा कुराहरु गरेको छ त्यस्तो खास चाहिँ त्यो एउटा हुन्छ नि एउटा त्यो अब एउटा त्यो वातावरणै त्यो खालको बनिएर होला सायद तर अब म एकदमै भित्री हृदयबाट इन्स्पायर भएको भनेको चाहिँ मैले आई थिंक क्लास 5 मा हुनुपर्छ नेपालीमा पेलेको जीवनी पढेको थिएँ कि मैले क्लास 5 मा या 6 मा 5 मा हुनुपर्छ पेलेको जीवनी पढ्ने एउटा मौका पाएँ के मैले त्यहाँ हैन त्यो मौका पाएँ त्यसले गर्दाखेरि चाहिँ अनि अब पेलेको जीवनी आफै एउटा सुरुको उसको सकर करियरको एउटा त्यो स्टार्टिङ जुन एउटा फेस छ नि अब त्यो एकदमै प्रेरणादायक छ हैन उले अब त्यो ब्राजिलियन स्ट्रिट हुँदै अब त्यो झटाको गोलहरु लिएर हिँडेको कुराहरुदेखि लिएर अनि त्यस्ता कुराहरुले चाहिँ एक प्रकारको इन्स्पायर गरे क्या मलाई भन्न अनि ओके हुन्छ त केही गर्दा भन्ने खालको त्यो सानै उमेरदेखि चाहिँ त्यो खालको एउटा मेन्टली त्यो खालको आएको कारणले गर्दाखेरि चाहिँ त्यसरी म अगाडि बढेँ र बीचमा अलिकति अब भुटनिस सकरलाई ग्याप गरेर तर अब आउने जाने क्रम त भयो नि गन्थ्यो टुर्नामेन्ट हुँदा तर अब बीचमा अलिकति ग्याप गरेर चाहिँ म अलिकति बाहिर भएँ 2-3 वर्ष 4-5 वर्षको लागि त्यहाँदेखि ब्याक आएर फेरि म कम्प्लिटली भुटनिस सकरसँग
क्याम्पमै बसेर अमेरिका आएर हैन जहाँबाट पनि म कनेक्टेड छु। थ्याङ्क यू सो मच दाइ। म नेपालमा त अब धेरै ठुल्ठुलो गेमहरू खेल्न नपाएको, म आफै पनि सकरलाई धेरै मन पराउने मान्छे, मलाई मनपर्छ क्या, त्यही भएर पनि मैले यो तपाईँहरूलाई यो गोलको विषयमा बोलाउनुको एउटा मेन उद्देश्य त्यही हो। म आफै पनि गोल खेल्न धेरै मन पराउने मान्छे, युएसमा आएर त खेलेको छु ठिकठाकै, हल्का हल्का खेल्छु, तर नेपालमा त्यति खेल्ने मौका पाइएन होइन। सो लेट्स थ्याङ्क यू फर द स्टोरी। अब लेट्स गेट टु द बुटनिस सकर इन युएस होइन। एउटा सकर हामी भुटानीको लागि मिलायो भने एउटा चाड जस्तो लाग्छ। सकर टुर्नामेन्टमा एउटा भेला हुने, धेरै मान्छेहरू भेटघाट हुने, नभेटेका एक्स प्लेयरहरू भेला हुने, खेल्ने, एउटा गेट टुगेदर हुने, एउटा धेरै एउटा चाडको जस्तो माहौल हुन्छ होइन। साथसाथै स्पेसली प्लेयर्सहरू अब धेरैवटा स्पोर्ट्स छन्, तर सकरमा लगाव गरेर लागि पर्ने यङ जेनेरेसन धेरै ठुलो देख्छु म आफै पनि होइन। म आफै पनि खेल्न गएको छु, म अहिले टिमलाई लिड पनि गरेर गएको छु। तर यसमा के कुरा आउँछ भने सबै कुरा पोजिटिभ पनि छैन सकरलाई लिएर। कति कुराहरू हाम्रो समाजमा टुर्नामेन्टहरूमा तपाईँको झगडा हुने अथवा टुर्नामेन्टहरूमा एक आपसमा रेफ्रीको डिसिजन होस् अथवा प्लेयर बीच होस् अथवा एउटा जित्नको साहसले खालि जित्नै पर्छ भन्ने मेन्टालिटीले धेरै झगडाहरू देखिएको पाउँछु म होइन। अनि म एउटा पर्टिकुलर अनि त्यसमा जोडिएको छ झगडामा होइन, तर जेनरली सकर टुर्नामेन्टमा जोडिन्छ BASC। त्यही भएर म BASC को कुरा अघि बढाउँदा दाइ तपाईँले 2017 बाट BASC मा लागे जोइन गर्नु भएको छ। तपाईँलाई BASC को हिस्ट्री थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, किनकि गोल खेल्नेहरू हामीलाई त थाहा छ, तर लगभग गोलमा इन्भल्भ नहुनेहरूको लागि BASC नयाँ हुन सक्छ होइन। BASC के हो, के गर्छ र के गर्दै आएको छ अहिलेसम्म? वेल थ्याङ्क यू। यो BASC सुरु भएको चाहिँ 2011 देखि। मैले पनि हिस्ट्रीलाई मैले अब हाम्रो स्पिकरसँग चाहिँ आइम सरी सेक्रेटरीसँग चाहिँ यो कुराहरूको पहिले नै पनि जानकारीहरू मैले लिएको थिएँ होइन। 2017 मै लिएको थिएँ। अहिले पूर्ण रूपमा अब मेरो कतिवटा कुराहरू यो भयो भने किरण भाइलाई चाहिँ स्पष्ट थाहा छ यो विषयमा होइन, यो उत्पत्ति भएको। त्यतिखेरको समयमा किरण भाइ पनि एउटा बोर्ड मेम्बरकै रूपमा उपस्थिति हुनुहुन्थ्यो है। अनि 2011 बाट चाहिँ पूर्ण रूपमा यो चाहिँ स्थापना भएको हो। अनि हुँदै तपाईँको फर्स्ट टुर्नामेन्ट जर्जियामा भएको थियो, BASC को फर्स्ट टुर्नामेन्ट। हुँदै अहिले लास्ट इयर हामीले जर्जियामै लास्ट इयर चाहिँ जर्जियामै गऱ्यौँ र यसपालि हामीले साउथ डेकोरामा गर्ने चाहिँ विचार गरेको थियौँ। अब यो COVID-19 को कारणले गर्दाखेरि चाहिँ हुन सकेन। नर्मली अब यसलाई 2011 देखि नै भएको भन्ने चाहिँ अब तपाईँले बुझ्नुहोस्। यदि अरू क्वेसन त्यसमा थियो भने म क्रमशः तपाईँहरूलाई भन्दै जाने। यसमा भाइ मैले अलिकति हुन्छ तपाईले जाने। यस दाइ गो अहेड। के भन्छ अब BASC मैले जहाँसम्म बुझे अनुसारले चाहिँ अनौपचारिक रूपमा चाहिँ अब यो 2011 बाट चाहिँ अब सकर टुर्नामेन्ट हुँदै आएको हो होइन। विगतको वर्षहरूमा जस्तै अब 11, 12, 13, 14 होइन। अब यो 4 वर्ष चाहिँ कहाँ कुन स्टेटमा भयो अब म त्यसमा चाहिँ अलिकति जानकारी छैन, तर मलाई जहाँसम्म लाग्छ 11 बाट स्टार्ट गरियो होइन। अब त्यहाँ अनौपचारिक रूपमा बोर्डहरू पनि खडा गरिएको थियो होइन, बोर्ड मेम्बरहरू पनि हुनुहुन्थ्यो। तर औपचारिक रूपमा अफिसियली यो BASC स्टार्ट गरेको भनेको चाहिँ आई थिङ्क 2015 बाट हुनुपर्छ, किनभने त्यो मिटिङमा जतिखेर त्यहाँ अब अफिसियल बोर्ड बनाउने, बोर्ड मेम्बरहरू, फाउन्डिङ बोर्ड मेम्बरहरू बनाउने भन्ने कुरामा त्यो मिटिङमा नेसनल टेनिसीमा हाम्रो जितु बस्नेतको घरमा भएको हो त्यो मिटिङ होइन 2015 मा। त्यतिखेर म पनि त्यो मिटिङ एटेन्ड गर्नु म पनि उहाँ पुगेको थिएँ र म पनि त्यतिखेर BASC को फाउन्डिङ बोर्ड मेम्बरमा म पनि थिएँ भनौँ न, आबद्ध थिएँ कुनै समयसम्म होइन, आबद्ध थिएँ। अनि हामीले त्यतिखेर ट्याक्सेसबाट रेजिस्टर्ड गरेर होइन, नन प्रफिट त अब भइ नै हाल्यो, त्यसलाई चाहिँ अब ट्याक्सेसबाट हाम्रो एकेराना साङपाङजी हुनुहुन्छ, उहाँको मातहतमा उहाँद्वारा चाहिँ ट्याक्सेसबाट रेजिस्टर गर्ने भनेर चाहिँ दर्ता गरेर चाहिँ यसलाई अब औपचारिक रूपमा अफिसियली चलाउने भनेर चाहिँ हामीले 2015 बाट चाहिँ सुरु गरेको हो।
अलिकति तिलक थपे दाइ के कुरा एड गर्न चाहनुहुन्छ हजुर गो अहेड अलिकति थपे यसको उहाँले भनेको इट्स ट्रु यो ट्याक्सेसको यो इन्कर्पोरेट चाहिँ नि हामीले मैले जाने अनुसार चाहिँ नि जुलाई 15 2015 ट्याक्सेसमा चाहिँ नि भएको र यसको BASC ले चाहिँ नि 2016 मा चाहिँ 501c3 को स्ट्याटस पाएको छ थ्याङ्क यू दाइ थ्याङ्क यू त्यसको क्लियरिफिकेसनको लागि अनि BASC म अघि कुरा पनि मैले BASC को फर्स्ट टुर्नामेन्ट खेल्न गएको छु हामी मिशिगनको हुन चाहिँ हाम्रो विनिङ रेकर्ड त थिएन तर पनि पार्टिसिपेट गर्न हामी मिशिगनबाट लगभग 12-13 घण्टाको ड्राइभ गरेर हामी गएको अझै पनि मलाई त्यो सम्झना जल्जली आउँछ हैन थ्यांक यू फर दैट अनि म के कुरा जानकारी गराउन चाहन्छु भने यदि तपाईहरु भर्खरै जोडिनु हुँदैछ हामीसँग भने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु म अहिले भुटानी सकरको विषयमा गफ गर्दै छु र मसँग जोडिनु भएको छ हाम्रो भुटानी समाजका अग्रज दुई दाइ तिलक पकवाल दाइ र किरण थापा दाइ हामी आज भरपुर भुटानी सकरको विषयमा चर्चा गर्ने छौं र त्यसमा BASC को विषयमा पनि गफ हुन्छ किनकि BASC ले लगभग धेरै अघिदेखि एउटा बुद्धिस्ट कम्युनिटीमा सायद क्रेडिट छ BASC को किनकि लगभग सायद नै एउटा संस्था हो जसले 10-11 वर्ष कन्सिस्टेन्टली टुर्नामेन्ट गरेर ल्याइरहेको छ हैन त्यसमा अब कमी कमजोरीहरु के छन् कसरी इम्प्रुभ गर्न सकिन्छ केमा हामीले फेरबदल गर्न सकिन्छ भन्ने कुराहरुमा आज हामी चर्चा गर्ने प्रयास गर्छौं साथसाथै इन जनरल भुटानी सकरको विषयमा गफ गर्ने आजको हाम्रो प्रयास छ है सो आई होप इफ यु आर तपाईहरुले यदि भर्खरै नयाँ जोडिनु भएको हो भने आई थिंक यु नो नाउ है सो मसँग एक दुईवटा कुराहरु क्याटेगोरीजमा मैले छुट्याएको छु किनकि भुटानी सकर हामीले एउटा एपिसोडमा 1 घण्टा 1.5 घण्टामा गफ गरेर सक्दैनौं हैन धेरै कुराहरु छ गफ गर्नुपर्ने धेरै टपिक्सहरु छ हामीले कभर गर्नुपर्ने त्यही भएर मैले छोटो प्लानिङ गरेको छु म त्यसरी अघि बढ्न चाहन्छु पहिलो कुरा छ भुटानी सकर मेन एन्ड वुमेन म त्यसमा अघि बढे नर्मली हाम्रो भुटानी समाजमा हुने टुर्नामेन्ट्सहरु वर्षमा 5 वटा देखि 10 वटा मिनिमम टुर्नामेन्ट हुन्छ विभिन्न सिटीजहरुमा आई थिंक 2020 लाई एक्सेप्सन छोडेर हैन तपाईको इन्टर सिटीज इन्टर स्टेट्स ओपन टु अल यस्ता टुर्नामेन्टहरु गरेर तपाईको 5 वटा देखि 10 वटा टुर्नामेन्ट्स एभ्री स्टेट्समा हुन्छ र यसमा BASC ले एभ्री इयर इन्टर स्टेट गर्ने गरेको छ हैन जसमा सिर्फ भुटानी मूलका खेलाडीहरु मात्रै सहभागिता हुन पाइन्छ हैन यदि रुल्स चेन्ज भएको छ भने सायद मलाई अहिले दाइले भन्नुहुन्छ तर अहिले त्यो छ त्यही भएर म किरण दाइबाट सुरु गर्न चाहन्छु किरण दाइ भुटनेस टुर्नामेन्ट तपाईले कसरी हेर्नुहुन्छ यो ओपन डुअल इन्टर स्टेट इन्टर सिटीज कुन टुर्नामेन्ट चाहिँ मोर रिलायबल होला कुन टुर्नामेन्ट चाहिँ रिजनेबल होला हाम्रो लागि अहिले पनि आएर अझै हामीले इन्टर स्टेट गरेर चाहिँ यो प्लेयर यो स्टेटको हो कि हैन यो प्लेयर भुटनिस हो कि हैन नेपाली हो कि यो यसमा अझै हामी पर्नु ठीक छ कि हामीले अब ओपन डुअल तिर जान ठीक हुन्छ दाइ किरण दाइबाट सुरु गर्न चाहन्छु अनि म तिलक दाइलाई रेस्पोन्सको लागि किरण दाइ यो हैन यो एकदम राम्रो क्वेशन हो कि यो राम्रो सन्दर्भ हो भनौं न किनभने विगतमा पनि मैले यो विषयमा दिनचरी आवाजहरु उठाएको छु हैन मैले व्यक्तिगत हिसाबले यो यस्तो हुन्छ भाइ अब कस्तो हुन्छ भने नि अब हामीले यहाँ दुई तीन प्रकारले हेर्छौं के हामीले जस्तै अब टुर्नामेन्टको पनि एउटा लेभल हुन्छ हैन अब स्तर भनौं न जस्तै अब इन्टर सिटीको कुरोदेखि लिएर इन्टर स्टेटदेखि लिएर अब ओपन भयो हैन ओपन पनि अब सबै कम्युनिटीकोलाई खेल्नु दिने जस्तै अब बर्मिज कम्युनिटी यता अब ब्ल्याक व्हाइट हैन त्यो अब कुनै पनि प्रकारको रेस्ट्रिक्सन नराखिकन जुनै पनि प्लेयरहरु जुनै पनि टिमहरु आएर खेल्न पाउँदा त्यो खालको टुर्नामेन्टहरु पनि हाम्रो भुटनिस कम्युनिटीमा आयोजना भइरहेको छ अब यहाँ कुरो कस्तो अब हामीले यस्तो हुन्छ अब सकरलाई डाइरेक्ट फोकस गरेर हामीले हेर्यौं र सकरको डेभलपमेन्ट पटि मात्रै गयौं हामी भने हामीले हाम्रो भुटनिस कम्युनिटीको मात्रै ओपन टुर्नामेन्ट मात्रै नगरेर पनि हामीले चाहिँ त्यो अघि मैले भनिहाले अरु कम्युनिटीलाई पनि मिक्स गराएर खेल्दाखेरि भनेको चाहिँ अनुभवहरु साटासाट हुन्छ के एक्सपिरियन्सहरु बढ्ने त म्याच एक्सपिरियन्स भन्छ नि त्यो म्याच एक्सपिरियन्स चाहिँ त्यसरी बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ म्याच एक्सपिरियन्स त्यसरी बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो ओपन टुर्नामेन्टहरु नै ठीक छ एकछिन हामीले सकरको डेभलपमेन्टको कुरा मात्रै हेर्दाखेरि तर फेरि अब एउटा कुरो कस्तो हुँदो रहेछ त्यहाँ मात्रै फोकस गर्दाखेरि र अब हामीले हैन अब हामीले भुटनी सकरलाई प्लस सकर प्लेयरहरुलाई चाहिँ हामीले अपडेट गर्नुपर्छ राम्रो खालको टुर्नामेन्टहरु खेलाउनुपर्छ राम्रो प्लेयरहरुसँग जुदाउनुपर्छ राम्रो टिमहरुसँग जुदाउनुपर्छ
भन्ने हामीले फोकस गर्यौँ भने अरू धेरै प्लेयरहरू पछि पर्ने अवस्था देखेँ क्या मैले। जस्तो इक्जाम्पल म भनिदिन्छु, कस्तो हुँदो रहेछ भने अब इक्जाम्पल म लिइहाल्छु, हाम्रो अहिले अब चलेको टिम हाम्रो चुके एफसी छ होइन, चुके एफसी छ। चुके एफसीमा कस्तो हुँदो रहेछ भने अब सबै स्टेटबाट होइन, सबै स्टेटबाट प्लेयरहरू कलेक्टेड छन् क्या त्यहाँ। जस्तै इक्जाम्पल मानिलौ बफेलोमा एउटा टिम छ होइन, ठिकैको एउटा टिम छ। अब चुके एफसीले के गरिदिन्छ भन्दाखेरि बफेलोको त्यो 3 जना राम्रो खेल्ने प्लेयरहरू त्यहाँबाट पिक गरिदिन्छ क्या, किनभने इन्टरेस्टेड खेल्ने हो नि त उनीहरू होइन। त्यहाँबाट उनीहरू पिक भएर चाहिँ यता आइदिन्छ। अब त्यो बफेलोको टिममा कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ 3 जना राम्रो प्लेयरहरू चाहिँ त्यहाँबाट निक्लिसके पछाडि भनेको अब त्यो टिमै बाङबुङ भयो क्या त्यहाँ। तर अरू रको प्लेयरहरू जस्तै 8 जना 9 जना 10 जना 12 जना कतिजना हुन्छ रिजर्भ प्लेयरहरूसँग होइन, उनीहरू फेरि त्यहाँ अलपत्र परे क्या। अब के गर्ने हामी, हाम्रोमा त प्लेयर छैन, हामी यतिकै गएर पैसा खर्च हुन्छ के हुन्छ होइन, टाइमको इन्भेस्टमेन्ट हुन्छ त्यहाँ। अब हामी कसरी चाहिँ अब यसलाई म्यानेज गर्ने भने त्यो सोच्दा सोच्दै उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरू घरको घरमा होइन, सिटीको सिटीभित्रै क्या। त्यसले गर्दाखेरि चाहिँ अब दुईटै कुरा इम्पोर्टेन्ट छ क्या। इन्ट्रेस्टेड टुर्नामेन्ट पनि हुनुपर्छ ताकि एभ्री सिङ्गल इन्डिभिजुअल प्लेयरहरूले खेल्नु पाओस्। अब इन्ट्रेस्टेड भइसके पछाडि भनेको त अब त्यो बफेलोको अघिको 3 जना राम्रो प्लेयरहरू त अरू स्टेटबाट खेल्नु पाएन नि त, अरू टिमबाट खेल्नु पाएन, उनीहरू त त्यहाँबाट खेल्छ। अनि अब त्यो 3 जना राम्रो प्लेयर भएको कारणले गर्दाखेरि चाहिँ बफेलोको होल टिमै अब अर्को त्यो जुन चाहिँ इन्ट्रेस्टेड टुर्नामेन्टमा चाहिँ जाने पऱ्यो क्या। उनीहरू त्यहाँ जान्छ होइन, त्यहाँ जाँदाखेरि भनेको चाहिँ अरू प्लेयरहरूले पनि मौका पाए क्या। अनि यसलाई चाहिँ अब हामीले ब्यालेन्स गरेर लानुपर्ने अवस्था देखेको छु मैले। हुनुपर्छ त्यो माथिल्लो लेभलको ओपन टुर्नामेन्ट होइन, नेपाली स्पिकिङ भुटनिस नेपाली स्पिकिङहरू मध्येको पनि एउटा हुनुपर्छ, त्योदेखि माथिल्लो लेभलमा अरू कम्युनिटीसँगको पनि टुर्नामेन्टहरू हुनुपर्छ होइन। र सँगसँगै एटलिस्ट वर्षमा धेरै नभए पनि एउटासम्म चाहिँ इन्ट्रेस्टेड अब बिएससीले त गर्दै आएको छ होइन, त्यसको पनि अब कतिवटा रेस्ट्रिक्सन छ, त्यो अहिले कुरा आउला त्यो कुराहरू। तर अरू लोकली हुन्छ नि, लोकली आयोजना हुने टुर्नामेन्टहरू जस्तो अब आयोजकहरू हुनुहुन्छ, अब रेगुलर अब एभ्री इयर गर्ने आयोजकहरू हुन्छ, उहाँहरूले पनि इन्ट्रेस्टेड पनि गर्नु चाहिँ मैले चाहिँ आवश्यकता देखेको छु। त्यसो गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो अब जति पनि अब न्यू कमर्सहरू नयाँ नयाँ प्लेयरहरू हुन्छन् होइन, अब यङ हुन्छ उनीहरू 16-17 वर्षको उमेरकोहरू हुन्छ, अब उनीहरूले पनि एउटा खेल्ने मौका, आफ्नो ट्यालेन्टहरू आफ्नो स्किल्सहरू देखाउने एउटा मौका चाहिँ त्यसो गर्दाखेरि चाहिँ पाउने रहेछन् क्या। एब्सोल्युटली एब्सोल्युटली। तिलक दाइ तपाईँ के भन्नुहुन्छ यो विषयमा? वेल सेड भाइ किरण भाइ। मेरो 2-4 शब्द यसमा थप्न चाहन्छु मैले। जस्तै हामीले अब यो विषयमा चाहिँ बृहत हाम्रो भनौँ म बिएएससीमा नलाग्दा पनि यो कुराको छलफल भइ नै रहेको थियो। म पनि धेरै मध्येमा एकजना व्यक्ति थिएँ जसले यस विषयमा चाहिँ होइन यसो गरे कसो होला भन्ने खालको चाहिँ प्रश्न चाहिँ चिन्ह उहाँहरूलाई खडा गरिराख्ने म पनि पर्छु। अनि म पछि यहाँ बोर्डमा भित्रिसकेपछि पनि यो कुरालाई धेरै परिवर्तन ल्याउने प्रयास गरेँ हामीले। अनि बिएएससी अब यसको एउटा होइन, बिएएससी भन्ने बित्तिकै अब स्ट्रेट बुटनिस अमेरिकन स्पोर्ट्स काउन्सिल बुटनिसमै जान्छ सिधै। सो अहिले चाहिँ हामीले टप प्रायोरिटी होइन, ग्रोथको हिसाबले पनि हामीले टप प्रायोरिटी दिएर चाहिँ युथहरू आफ्नो आफ्नो स्टेटबाट प्रतिनिधि गरेर चाहिँ एउटा यो सुनौलो अवसरलाई चाहिँ नि उहाँहरूले खेलद्वारा प्रदर्शन गरेर देखाओस् भन्ने चाहिँ हाम्रो धेरैभन्दा धेरै मात्रामा चाहिँ नि यसमा चाहिँ इन्क्लुड होस् भन्ने चाहिँ हाम्रो चाहना हो। जहाँ जहाँ अलिकति पपुलेसन धेरै भएको छ त्यो पपुलेसन धेरै भएको ठाउँमा हामीले करिब हामीले 2टा टिम दिएको छौँ। अनि होस्टलाई चाहिँ नि अब सबै कुरा गर्नुपर्ने भएको नाताले मान्यता दिँदै हामीले 2टा टिम प्रायोरिटी यसरी हामीले 1 साल दियौँ। त्योभन्दा अगाडि हामीले सायद हुनसक्छ हामीले 2016मा चाहिँ नि होला सायद, मलाई जहाँसम्म थाहा छ नट 16 2018मा हामीले के गर्यौँ भने जब यो मिनिसोटामा चाहिँ टुर्नामेन्ट आएको थियो, जहाँ जुन स्टेटमा चाहिँ नि खेलाडीहरू कम्ती छ तर त्यहाँको खेलाडीहरू खेल्नुको लागि अति रुचि गरिरहेको छ र हामीलाई चाहिँ अनुरोध गरिरहेको भएकोले गर्दाखेरि चाहिँ हाम्रो बोर्डकै पहलमा ठिकै छ, त्यहाँ चाहिँ नि अब अर्को स्टेटबाट चाहिँ नि सडन हामीले चाहिँ 3 अथवा 4वटा
प्लेयर 4 जना प्लेयर्सहरूलाई चाहिँ नि बरो गर्ने भन्ने जुन चाहिँ हामीले एउटा मापदण्ड तयार पारेको थियौँ। तर भइदियो के भन्दाखेरि चाहिँ नि त्यसमा पनि अलिकति झ्याली टाइप होइन, आइडी बनाइदिने अथवा 4 वटा भन्दा अब बढी ल्याइदिने, 6 वटा 7 जना मान्छे 6 जना 7 जना प्लेयरहरू ल्याएर घुसाइदिने। अनि त्यो भएपछि खेल मैदानमा खेल्यो अनि ठ्याक्क एउटा टिम हारिसकेपछि चाहिँ त्यो ल्याएकोलाई चाहिँ नि आरोपदेखि अब अत्याधिक मात्रामा चाहिँ नि होइन अब झै झगडाको चाहिँ महलहरू चाहिँ सृजना भएर अब त्यसमा पनि अलिकति हामीलाई चाहिँ नि समस्या गाह्रो भयो। त्यहाँदेखि पछाडि हामीले त्यसलाई अलिकति परिवर्तन गर्ने कोसिस गऱ्यौँ फेरि होइन, ठिकै छ जो स्टेटमा अब छँदै छैन भने त वी क्यान डु नथिङ होइन। जहाँ चाहिँ अब पपुलेसनको हिसाबले चाहिँ नि अब 15-20 घर मात्रै छ भने अब र खेलाडी 1 जना 2 जना चाहिँ एकदमै अनुभवी र राम्रो खेलाडी छ, उहाँलाई हामीले मजबुरन हामीले चाहिँ नि हामीले केही पनि बोल्न सक्दैनौँ है तपाईँहरूको लागि भनेर चाहिँ नि 2019 मा चाहिँ हामीले त्यो पनि ल्याइएको थियौँ। र हामीले त्यसमा चाहिँ हामीले सायद बोर्डले नै पास गरेर अब चाहिँ हामीले उहाँ यसो गरौँ, यो चाहिँ झगडाको ठुलो महल हुने रहेछ, यसलाई चाहिँ हामीले एक्सक्लुड गरौँ यसपालि भनेर त्यसको पनि यी सबै कुरामा फेज 1 देखि तपाईँको 9 सम्म हरेक चाहिँ नि यसमा चाहिँ हामीले एउटा भनौँ न तपाईँको एक्सपेरिमेन्ट गरिरहेको छौँ। कसो गर्दा चाहिँ हुन्छ, कसरी चाहिँ हामीले अत्याधिक मात्रामा हाम्रो युथहरूलाई चाहिँ नि इन्क्लुड गर्न सकौँ, त्यसको चाहिँ नि हामीले फल के खोजेको भन्दाखेरि चाहिँ कोही न कोही एकजना होइन सुपर खेलाडी सायद हाम्रो एक दिन चाहिँ नि स्टेट लेभलबाट त्यहाँदेखि चाहिँ नि अब कन्ट्रीलाई रिप्रेजेन्ट गरेर भुटनिस कम्युनिटीलाई चाहिँ एउटा राम्रो एउटा होइन छाप छोड्छ होला भन्ने चाहिँ एउटा आशा। Thank you. भाइ म दाजुको त्यो प्रसङ्गमा अलिकति एड गरिहाल्नु Go ahead. यो जस्तै मैले अघि भनिहालेँ अब every year beside BSC होइन, BSC पछि BSC को त जहिले पनि अब इन्टर स्टेट टुर्नामेन्ट हुन्छ त्यो अब सिन्स 2011 होइन त्यो भइरहेको छ। तर मैले अघि भन्न खोजेको कुरा चाहिँ के थियो भने BSC पछि होइन BSC को आफ्नै अब रुल्स एन्ड रेगुलेसन छ होइन, उहाँहरूले अब आफ्नै हिसाबले अब रेस्ट्रिक्सनहरू राख्नु भएको छ। त्यो पछाडि अब अरू लोकल हुन्छ नि जति पनि अब रेगुलर एभ्री इयर गर्दै आउनु भएको छ नि होइन, उहाँहरूले चाहिँ अब एउटा एटलिस्ट लागि एउटा इन्ट्रेस्टेड टुर्नामेन्ट राख्नुपर्छ भन्ने खालको चाहिँ अब मेरो त्यो धारणा हो। र दाजुलाई मैले के स्मरण गराएँ भने 2015 को न्यू फन्डिङ बोर्ड मेम्बर जतिखेर हामीले फर्म गरेको थियौँ त्यतिखेर बोर्डमा स्टेटको एउटा मात्रै टिम दिनुपर्छ भनेर एजेन्डा राख्ने मान्छे, एजेन्डा त्यो त्यहाँ पस्किने मान्छे मै नै हो होइन। तर मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि हामी अहिले नै त्यो काममा अगाडि बढ्यौँ भने चाहिँ हामीलाई अलिकति कुनै न कुनै ठाउँबाट चाहिँ असर पर्छ। अनटिल एन्ड अनलेस हाम्रो BASC को एभ्री स्टेटमा रिप्रेजेन्टेटिभ पर्छ, पर्मानेन्ट रिप्रेजेन्टेटिभ हुनुपर्छ, त्यो आवश्यकता छ। त्यो हामीले जब खडा गर्छौँ त्यसको बादमा चाहिँ हामीले स्टेटको एउटा टिम दिनुपर्छ। त्यसो गर्दाखेरि टुर्नामेन्ट एकदमै राम्रो भएर जान्छ, टिमहरू पनि राम्रो आउँछ, तल बेसमै कम्पिटिसन चल्छ होइन। सिटी टुर्नामेन्टहरू हुन्छ त्यहाँ होइन, सिटी सेलेक्सन गेमहरू हुन्छ। त्यो भइसके पछाडि तलबाट खारिएर आएको माथि खेल्नेलाई, खेलाउनेलाई, हेर्नेलाई होइन सबैलाई एउटा सहज वातावरण बनिन्छ भनेर त्यतिखेर मैले अब एजेन्डा निकालेको थिएँ त्यतिखेर। प्लस अब वुमेन सक्कर पनि स्टार्ट गर्नुपर्छ भनेर पनि मैले त्यतिखेरै त्यो फन्डिङ बोर्ड मेम्बरको मिटिङमा वुमेन सक्कर पनि स्टार्ट गर्नुपर्छ, त्यतिखेरसम्म वुमेन सक्कर कहीँ पनि भएको थिएन क्या इन्ट्रेस्टेड। किरण दाई तपाईको अलिकति अडियोमा प्रब्लम भएको जस्तो लाग्यो मलाई, तपाईको भिडियोजमा अलिकति अप्ठ्यारो। किरण दाई तपाईको मैले त्यतिखेर के भने किरण दाईको अडियोमा अलिकति प्रब्लम भएको जस्तो फिल गरेँ मैले। त्यो अलिक टु अर्ली हुन्छ है। तर हामी हेलो किरण दाई तपाईको अडियोमा अलिकति समस्या आएको जस्तो लाग्यो मलाई, तपाईले बोलेको कुरा काटिँदै आइरहेको छ। तपाईसँग हेडफोन छ भने एकचोटि हेडफोन लाउने ट्राई गर्नुहोस् दाई। म तिलक दाईलाई अरू प्रश्न उठाउन चाहन्छु, तपाईले सक्नु भएछ भने हेडफोन लाउने प्रयास गर्नुहोस्। तिलक दाई तपाईले कुरा उठाउनु भयो, म त्यसलाई नि अघि बढाउन चाहन्छु। BASC ले टुर्नामेन्टमा एभ्री इयर हामी इम्प्रुभ गरेरै अघि बढाउन खोज्दैछौँ भन्ने कुराहरू आयो होइन। अब डोन्ट गेट मी रङ होइन, म तपाईलाई स्ट्रेट फरवर्ड क्वेसन सोध्न चाहन्छु, किनकि इट्स 10 वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो होइन।
BSC चाहिँ अरू स्टेट अरू अर्गनाइजर भन्दा धेरै माथि पुग्नु पर्ने हो अहिलेको अवस्थामा, धेरै खतरा लेभलको टुर्नामेन्ट गर्नुपर्ने हो, किनकि इट्स बिन 10 years हैन मेरो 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 नजरमा। तर अझै पनि तपाईले अब 2018 मा 19 मा पनि आएर वी आर स्टिल ट्राइङ टु फिगर आउट, वी आर स्टिल ट्राइङ टु डु दिस भन्दा चाहिँ लिडरशिपमा क्वेशन हुन्छ। लिडरशिपमा किन यस्तो भयो, लाइक व्हाट यु गाइस डुइङ फर 10 years भन्ने कुरा आउँछ। त्यसलाई तपाईले कसरी लिनुहुन्छ? भाइ अब यो पोलिटिकली अलिकति यसलाई म हैन एउटा पोलिटिकल स्टुडेन्ट भएकोले गर्दाखेरि क्यास छुवाइदिन्छु म तपाईलाई हैन। अब यो काम गर्दै जाने क्रममा नि अब हाम्रो चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पज्यूले त अब धर पाएको छैन हैन, बिहानदेखि बेलुकासम्म गाली खाइरहेको छ। हामी त तपाईको हेर्नुहोस् क्याम्पमा 20 वर्ष 18 देखि 20 25 वर्ष 30 वर्ष बसेर आएको मान्छेहरू, एउटा कटघरीमा बसेर आएको मान्छेहरू हामी हैन। यहाँ आएर चाहिँ हामीले पहिलो त आफ्नो एउटा व्यवहार पनि सम्हाल्नु पर्ने हुन्छ, परिवारदेखि लिएर अब लाइफलाई कसरी अगाडि बढाउने हैन, ती कुरा एउटा भयो। BASC मा जति पनि लाग्नु भएको बोर्ड मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले यी सबै आफ्नो चाहिँ नि हैन भनौँ मूल्यवान समय चाहिँ अलिकति उबारेर यो BASC लाई दिनुभएको छ। यो निःशुल्क हामीले चाहिँ सेवा गरेको, यसबाट हामीलाई कति आरोप पनि लाग्छ BASC ले खायो टन्न पैसा भन्ने खालको भन्ने चर्चा परिचर्चा आइरहेको पनि छ। एभ्री इयर किरण ज्यूलाई थाहा छ BASC मेम्बरले $125 आई गेस हामीले चाहिँ एभ्री इयर उठाउनु पर्छ, उठाएर चाहिँ हामी एउटा बुथ चलाउनको लागि हामी त्यो सङ्कलन गर्छौँ। त्यो पैसाले ट्याक्स दिनेदेखि लिएर इत्यादि कुराहरूलाई अगाडि हामीले पाउने के छैन, सम्पूर्ण हामीले एउटा स्टेटलाई चाहिँ अर्गनाइज गरेर अनि हामीले चाहिँ कसको चाहिँ राम्रो एउटा प्याकेज छ, बुझ्नुभयो कि नै, कि जुन चाहिँ अब जस्तो हामीले यसपालि साउथ डेकोटालाई चाहिँ त्यो हामीले टुर्नामेन्ट दिएको थियौँ, किनकि उहाँहरूले चाहिँ प्रपोजल लेख्दाखेरि चाहिँ उहाँहरूको एउटा एजेन्डा राम्रो थियो, खेलाडीलाई यो सुविधा दिन्छु हामी हैन, हामी बोइजलाई यति गर्ल्सलाई यति राखेर अब इत्यादि फल्ना फल्ना कुराहरू चाहिँ हामी गर्छौँ भनेर जुन स्टेटले चाहिँ एउटा राम्रो प्रपोजल चाहिँ पस्केको हुन्छ हामीले निष्पक्ष ढङ्गले त्यो स्टेटलाई चाहिँ हामीले हमेसा यसरी नै दिइरहेका छौँ हैन। अनि यो गरे बापत BASC ले अझै पनि BASC का बोर्ड मेम्बरहरूले पाउनेवाला चाहिँ केही छैन। हामी आफ्नै खल्तीबाट प्लेन टिकट अथवा बसमा अथवा गाडी रिजर्भ गरेर हामी आफै जान्छौँ, आफै होटल रिजर्भेसन गर्छौँ। विगत 2016 देखि होला सायद के अरे होस्ट स्टेटले चाहिँ नि बस्नेको र खानेको व्यवस्थाहरू मिलाइदिएको नभए प्रत्येक साल त्यसरी नै गर्दै आएको र त्यो भोगेको छ। हाम्रो किरणज्यूलाई पनि त्यो स्पष्ट थाहा छ हैन। अब 10 वर्ष भइसकेपछि त BASC को त लेभल यो हुनु पर्थ्यो भनेर तपाईहरुले यदि भन्नुहुन्छ भने 10 वर्ष भन्नुस् तपाईको त्यो लेभलको कुरा गर्दाखेरि चाहिँ लेभल भनेको यो जहिले पनि के पलिस गर्दै जाने नै कुरा हो। एउटा सेट तपाईको भन्छ नि एउटा कन्स्टिट्युसन बनाउँदाखेरि पनि फ्लेक्सिबल र हामीले एउटा हाम्रो चाहिँ प्रावधानहरू चाहिँ तयार पारेर त्यसलाई मात्रै अडान गरेर जहिले जाने भने हामीले हाम्रो युथहरूलाई कहिले पनि सेटिस्फ्याक्सन दिन सक्दैनौँ हामीले हैन। यो विभिन्न हामीले अलिकति त्यसलाई चाहिँ नि फ्लेक्सिबल भएर यसो गर्दाखेरि पो उहाँहरूले चाहिँ अलिकति रुचाउनुहुन्छ कि उसो गर्दा पो रुचाउनुहुन्छ कि हाम्रो खेलाडीहरूले भनेर चाहिँ हामीले विभिन्न चाहिँ एउटा भनौँ स्ट्राटेजीहरू अपनाएर अगाडि बढाइरहेका छौँ। यो यदि अब त्यो एक पाटो भयो। अनि अर्को पाटो के छ भने हामीले 2017 देखि नै 15 मा त अब यो मिटिङ पनि भएको कुरा जानकारी दिइहाल्नु भयो हैन किरणजीले। अब यो 17 देखि हामीले के गरेको थियौँ भने हाम्रो बोर्डहरू बिहान बसेर पनि यसलाई स्पष्टसँगले अब हामीले जुन सबै स्टेटको खेलाडीहरूलाई चाहिँ यो मौका दिउँ कि बोर्डभित्र आएर सर्भिस दिन सक्नु हैन। त्यसो गर्दाखेरि चाहिँ राम्रो राम्रो खेलाडीको हामीले अनुभवहरू लिन सक्छौँ, हामीले उहाँहरूकोबाट चाहिँ के ज्ञान लिएर चाहिँ अझै यसलाई धारिलो बनाएर चाहिँ हामी जान सक्छौँ भनेर हामीले आफ्नो हाम्रो BASC को वेबसाइटमा चाहिँ खुल्ला प्रकारले हामीले मेम्बरसिपको पनि आह्वान गरेको हौँ हामीले 2017 देखि नै गरेको। तर मलाई लाग्दैन कसै या त केही व्यक्तिहरूले आएर
चासो देखाउनु भयो नभए केही व्यक्तिहरूले मात्रै नभए मलाई लाग्दैन कि मास चाहिँ नि राम्रो खेलाडी आएर होइन हामीले चाहिँ यही बिएससी भित्र पसेर हामीले के गर्नुपर्छ के जानेको कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने कुराको चाहिँ कसैले पनि जानकारी दिएको जस्तो चाहिँ मलाई लाग्दैन तिलक दाइ डोन्ट गेट मी रङ मैले तपाईलाई एक्युज गर्न जरुर खोजेको नि किनकि म आफैले पनि इन्भल्भ भएर मिशिगनमा धेरैवटा टुर्नामेन्ट गरेको छु मलाई थाहा छ टुर्नामेन्ट गर्नुको दुःख मलाई थाहा छ हैन किनकि लेन्सिङमा हुँदा पनि म अर्को सिटीमा हुँदा पनि मैले एक दुईवटा टुर्नामेन्टमा इन्भल्भ भएको छु म मिशी ग्रान्ड ऱ्यापिड्समा आएर पनि इन्भल्भ भएको छु मलाई पनि अलिकति दुःख थाहा छ तर के हुन्छ भने एज अ प्लेयर म तपाईलाई मेरो एज अ प्लेयर सायद किरण दाइले त्यसमा जोड्न सक्नुहुन्छ र तपाईले आफै पनि तपाई जब क्याम्पको बेलामा गोल खेल्नु हुन्थ्यो त्यो बेलामा तपाईले फर्केर सोच्नु भयो भने एज अ प्लेयर सोच्दाखेरि कस्तो फिल हुन्छ भने अब यो तपाईहरुको लागि क्रेडिट नै हो किनकि भुटानी सकर प्लेयरहरुले बीएससी को टुर्नामेन्टलाई धेरै माथि सोच्छ के यो तपाईहरुको लागि कम्प्लिमेन्ट हो म यसलाई कम्प्लिमेन्ट लिन्छु किनकि अब धेरै वर्ष भयो गरेको हैन अब एउटा कन्सिस्टेन्सी छ अब त्यसमा धेर थोर तलमाथि छ समस्या अब कम्प्लेन त अब कसको आउँदैन लिडरशिपमा बसेको मान्छेको लागि नै आउँछ कम्प्लेन भनेको हैन मलाई त कम्प्लेन गर्दैन तललाई कम्प्लेन जो लिडरशिपमा छ त्यसलाई नै कम्प्लेन हुन्छ तर त्यो कम्प्लेनलाई कसरी लिने भन्ने कुरा हुन्छ हैन त्यही भएर म चाहिँ अनेस्टली म चाहन्छु बीएससी ले धेरै प्रगति गरोस् धेरै राम्रो गरोस् तपाईलाई म एउटा प्रश्न उठाउन चाहन्छु जसले यो यसको लागि मलाई फेसबुकमा पर्सनली मेसेज पठाउनु भएको थियो मलाई के पठाउनु भएको थियो भने बीएससी ले एज अ लिडर एभ्री इयर इन्टर-स्टेट टुर्नामेन्ट गरेर मात्रै के प्लेयरहरुको डेभलपमेन्ट हुन्छ त के छ तपाईको यसमा विचार भनेर उहाँले प्रश्न गर्नुहुन्छ एज अ कम्युनिटी लिडर डु यु बिलिभ यु आर इन्हान्सिङ द डेभलपमेन्ट अफ सकर इन आवर कम्युनिटी यसमा तपाई के भन्नुहुन्छ तिलक दाइ अनि किरण दाइ तिलक दाइ अगाडि सुरु गर्नुस् न Okay, absolutely. It's a very good question. Appreciate. खेलाडी भाइले नै पक्कै पनि गर्नुभएको होला हैन कम्युनिटी अलवेज कम फर्स्ट कम्युनिटी चाहिँ नि एक तरिकाले पहिले चाहिँ नि हैन राम्रो आफ्नो खुट्टामा उभिएको छ भने त्यहाँदेखि चाहिँ नि हामीले यी विभिन्न खेलकुद विषयलाई र अरू विषयलाई पनि हामीले अँगाल्न सकिन्छ किनकि हामी कम्युनिटी बसाउनुको लागि अझै पनि हामीले कम्युनिटीको धेरै दायित्व अघि पनि मैले भनेको थिएँ हैन यसलाई तिखार्दै लानुपर्ने कति धेरै कुराहरू छ हामी पहिले त आफै पनि एउटा कति सभ्य भएर बस्नु जान्नुपर्ने स्थितिहरू देखि लिएर हरेक कुरामा चाहिँ अब हामीले हैन किनभने हामी नयाँ ठाउँमा आएको छौँ कति कुरा थाहा छैन त्यहाँदेखि सकर अब सकरलाई चाहिँ प्रगतिको हिसाबले कसरी लाने के गर्ने भन्ने कुरा त हामीले त्यही भने सबै हामी विज्ञ छ भन्ने त हैन तर सबैको एउटा हैन सबै एकीकृत भएर चाहिँ हामीले यदि काम गर्यो भने सरसल्लाह सहित अघि भने मैले हामीसँग चाहिँ अब त्यस्तो विज्ञान नहोला त्यो भएर हामीले तपाईको 2017 देखि चाहिँ नि आउनुहोस् तपाईहरु बोर्डमा आउनुहोस् तपाई बीएससी मा आउनुहोस् तपाईले जानेको कुराहरू हामीलाई पोख्नुहोस् तपाईले प्रदर्शन गर्नुहोस् ती कुराहरूलाई चाहिँ नि अब एकदमै सबैले रुचायो भने हामीले त्यसलाई हामीले लागू गरेर हामी अगाडि बढाउन सक्छौं भनेर चाहिँ हामीले चाहिँ स्टेजमा चाहिँ तपाईको बारबार हामीले माइकबाट भनेकै हो अनि ती मात्रै नभएर हामीले फेसबुक देखि लिएर तपाईको हाम्रो वेबसाइटमा चाहिँ स्पष्ट हामीले लेखिदिएको छौं आउनुहोस् हामीलाई तपाईहरु जस्तै खेलाडीहरु चाहिँ जरुरत छ हेर्दिनुहोस् न तपाईले हाम्रो वेबसाइट हेर्दिनुहोस् के लेखिएको छ क्वेशन मात्र हैन क्वेशनको आन्सर पनि सायद त्यहाँ छ कि हैन अथवा हामीलाई पर्सनली कल गरेर यस्तो खालको चाहिँ हामीसँग प्रश्न छ यसको उपाय चाहिँ के होला त के गर्न सक्नुहुन्छ कि हुन्न हामी why not sit together have a meeting and then try to bring a absolute good result भन्ने खालको चाहिँ जहिले पनि हामीले अपेक्षा लिएको छौं थ्यांक यू सो मच किरण दाइ के एड गर्नु छ यो विषयमा किनकि वहाँ इट्स अ भेरी गुड पोइन्ट किनकि आई थिंक पहिलो पल्ट आई नो दाइले भन्नुभयो हामीले पटक पटक भन्यौ भनेर हैन आई थिंक हामीले वन टाइम धेरै अगाडि एकजना दाइसँग मेरो पर्सनली गफ भएको थियो हैन तपाईको यस सम्बन्धमा कतिको ज्ञान छ र तपाईले बीएससी मा जोइन गर्ने प्रयास गर्नु भयो कि भएन अथवा तपाईको यो सम्बन्धमा तपाईको एक्सपीरियन्स कस्तो छ किरण दाइ यस्तो हुन्छ अब कस्तो हो भने हामीले फर्स्टमै टाइटलै माथि त्यो टुर्नामेन्टको टाइटलै हामीले त्यहाँबाट फोकस गर्नुपर्छ क्या मैले भन्न खोजेको भुटनिस टुर्नामेन्ट हो नि त भुटनिस टुर्नामेन्ट क्या
त्यसले गर्दाखेरि अब हामी त्यहाँ कस्तो प्रकारले समेटिन्छौँ भन्दाखेरि जति पनि हामी एउटा अमेरिकाको तुलनामा त हाम्रो कम्युनिटी कत्रो छ र एकछिनको लागि होइन हाम्रो कम्युनिटी कत्रो छ र कत्रो पनि छैन नि त त्यसले गर्दाखेरि हामीले बिङ नभए 50वटा स्टेटबाट हाम्रो मान्छेहरू जहाँ जहाँ बसोबास गरेको छ त्यो छानबिन गरेर आउँदाखेरि भनेको बिएससीको टुर्नामेन्टमा कुनै समयमा अब 39-40 सम्म पुगेको थियो तर बिस्तारै बिस्तारै अब त्यसरी घट्दै जाँदाखेरि 20, 22, 24 भएको अवस्थाहरू पनि कुनै समय थियो त्यस्तो होइन अब त्यो अप एन्ड डाउन भइरहेको छ तर मेन कुरो के हो भन्दाखेरि चाहिँ हामीले के खेल्दैछौँ भन्दाखेरि चाहिँ सकर खेल्दैछौँ कस्तो खालको भन्दाखेरि चाहिँ कम्युनिटी बेस्ड सकर खेल्दैछौँ क्या हामीले त माथिल्लो लेभलमा सोचेर खेलेको छैनौँ हामीले चाहिँ तल कम्युनिटीमै मात्रै हामीले घुमिरहेको छौँ त्यसले गर्दाखेरि मेरो पर्सनल होइन अब यो कसैलाई पनि मैले कुनै पनि प्लेयरहरूलाई यसलाई अब मनोबल घटाउनलाई त्यो हिसाबले मैले बोलेको होइन तर मेरो पर्सनल मेरो एक्सपिरियन्सको हिसाबले मैले भन्नुपर्छ भने हामीले हाम्रो भुटिस कम्युनिटीको सकर टुर्नामेन्ट मात्रै खेलेर चाहिँ हुँदैन हामीले यो एउटा पोखरी भयो एकछिनको लागि यो पोखरीबाट हामीले बाहिर निक्लिनुपर्छ हामीले एडभान्स सकर खेल्नुपर्छ क्या अब टाइम भइसक्यो हामी इट्स बिन लाइक अलमोस्ट लाइक 10, 11, 12 years that we've been living in United States क्या होइन अब हामी निक्लिनुपर्छ यहाँबाट अब त्यो प्लेयरहरू उनीहरूको चाह छ वी हेभ लाइक भेरी भेरी पोटेन्सियल प्लेयर्स क्या अहिलेको यो जुन यङ जेनेरेसन तलबाट आएको छ नि एकदमै पोटेन्सियल प्लेयरहरू छ उनीहरू एकदमै क्यापेबल छ उनीहरू एकदमै राम्रो राम्रो स्किलफुल प्लेयरहरू छ क्या उनीहरूको इन्ट्रेस्ट पनि छ खेल्नुलाई तर अब उनीहरूलाई त्यो कुवाबाट त्यो पोखरीबाट कसले निकाल्ने बाहिर भन्ने कुरा म त एकछिनको लागि ल मेरोमा 20 yearsको एक्सपिरियन्स छ भुटिस सकरमा होइन म कुनै सङ्घ संस्थासँग आबद्ध छुइनँ म जे गरिरहेको छु भुटिस सकरको लागि मेरो व्यक्तिगत हिसाबले मेरो दिमागले होइन मेरो समय मेरो परिस्थितिले मैले भ्याए अनुसारले मैले मेरो व्यक्तिगत हिसाबले मलाई कसैले हटाउँदैन पनि कसैले अराउँदैन पनि तर अब त्यो पोटेन्सियल प्लेयरहरू जतिजना पनि छन् हाम्रो भाइहरू होइन बहिनीहरू पनि छन् होइन अब उनीहरू चाहिँ अब कस्तो प्रकारको भयो भने खालि हाम्रो भुटनिस कम्युनिटीको एउटा कम्युनिटी गेम मात्रै भयो क्या यो अब यहाँबाट उनीहरूलाई चाहिँ त्यो स्किलफुल प्लेयरहरूलाई चाहिँ हामीले निकाल्नुपर्छ अब बाहिर र मेरो व्यक्तिगत धारणा चाहिँ अब हाम्रो कम्युनिटीको गेम मात्रै खेलेर चाहिँ हाम्रो प्लेयरहरूको डेभलपमेन्ट हुँदैन तिलक दाइ तपाईले यसोको तिलक दाइ हैव फ्यु थिंग्स टु एड तिलक दाइ यो भेरी गुड आन्सर उहाँले दिनुभएको पोइन्टलाई पनि म मान्छु होइन तर कहिलेकाहीँ के पनि हुँदो रहेछ भने नि मैले अघि म्याच्युरिटीको कुराहरू गरेँ इभन गाउँ बस्तीमा पनि एउटा भनाइ के छ भने नि तपाईँको धान झाँटेर अनि रहेको अझै धान उब्रेकोलाई चाहिँ दाइँ गराउँछ क्या दाइँ गराउँदाखेरि गोरु घुमाएकै गर्छ जबसम्म त्यो धान चाहिँ नि परालबाट छुटेर तल झर्दैन तबसम्म गोरु घुमाएर चाहिँ नि भन्नु मतलब के भने चाहिँ हामीले अब 1 देखि चाहिँ नि अब 9 सम्म खेलाकै छौँ होइन तपाईँ हाम्रो अनेस्टली भन्दाखेरि हेर्नु छातीमा यसरी राखेर तपाईँले एकपल्ट भन्नु सोच्नुहोस् हामीले हाम्रो अपेक्षा के हो त हामीले यो चाहिँ नि भोलिन्टरिस के अरे हाम्रो टाइम दिएर चाहिँ नि यसरी अर्गनाइज गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सुपर खेलाडी नै निकाल्ने अघि मैले भने नि होइन त्यसको क्रिम निकालेर हामीले त्यसको नेक्स्ट लेभललाई नै नेक्स्ट लेभलमा पुर्याउने भन्ने एउटा त्यो बाइलसमा स्पष्ट कुराहरू लेखिएको छ होइन तर हरेक साल हामीले नियम कानुनहरू जति कडा बनाउँदै लग्यो त्यति बियरको बोतलहरू भित्रिँदै जान्छ होइन रातभरि भोलिको खेला छ तपाईको अब उनीहरू एकदमै चाहिँ नि इन्जोय गरेर बिहान चाहिँ एकदमै अब धर्खरेर आइरहेको हुन्छ होइन अब यो चाहिँ नि हाम्रो गल्ती हो कानुन बनाएको छ हेर्नुहोस् कानुन इज भेरी रिजिड त्यहाँ हामीले जुन चाहिँ अब प्लेयर ग्राउन्डमा चाहिँ यस्तो है भनेर लगेको बेला हामीले चाहिँ प्रस्तुत गरेको छौँ खेल हुनुभन्दा अगाडि पनि हामीले त्यो कानुनलाई चाहिँ नि स्पष्ट पढेर सुनाइदिएको हुन्छौँ अब अनुहार एग्रेसिभ नआए पनि जबरजस्ती मनले अब अलिकति भए पनि डर देखाउनुको लागि पनि बनाएर अलिकति ठुलो आवाजमा बोलेर पनि हामीले कुराहरूलाई प्रस्तुत गरेको छौँ अनि अब गर्दा पनि कोही बेला के हुन्छ भने तपाईँको अब त्यहाँ हामी अब न त हामी चुकेको हौँ या त खेलाडीले त्यसको चाहिँ नि जिसलाई बुझिदिनु नखोजेको हो होइन एकदमै गाह्रो अवस्था एक त मैले भने तपाईँको हामी स्वयंसेवकको रूपमा उपस्थित भएको छौँ त्यसको तात्पर्य के चाहिँ हो भन्दाखेरि हामीले ती विभिन्न स्टेटबाट चाहिँ नि आएका खेलाडीहरू राम्रा खेलाडीहरूलाई चाहिँ नि
चाहिँ टपक्क टिपेर त्यो लेभलमा चाहिँ हामीले पुऱ्याउँ भन्ने खालको एकदमै त्यो स्पष्ट लेखिएको छ BASC को बाइलसमा। हामीले अब हामीले चाहिँ नि के त्यसरी चाहिँ नि अगाडि गर्नु सकेदेखि चाहिँ नि हामीले विभिन्न प्रस्तुतिहरू चाहिँ दिन सकिन्थ्यो र कोसिस गरिन्थ्यो भन्ने कुराहरू लेखिएको छ। यो कुरा हमेसा सबै खेलाडीहरूले तपाईहरूले चाहिँ यो भनिदिनुहोस् कि BASC को अब तपाईँले एउटा बाइलसलाई हेरिदिनुहोस्, BASC को वेबसाइटमा जानुहोस्, हाम्रो यसमा चाहिँ कुनै पनि त्यस्तो नकारात्मक र त्यो सानो सोच लिएर चाहिँ अगाडि बढेको चाहिँ छैन हैन। यद्यपि अब यो खेलको दौरानमा अब उमेरको हिसाबले होस् या केही अब कोही बेला तलमाथि यस्ता खालको चाहिँ उतार चढावहरू आउँछ। त्यसमा अब हामीले अब निचोड निकाल्नु चाहिँ नि बाँकी नै छ। हैन, थ्यांक यू दाइ। अब म अलिकति सागर भाइ किरण दाइ म एउटा कुरा ओके लेट्स डु दिस, किनकि हामी लगभग धेरै प्रश्नहरू छ। मैले अघि सुरुमै भनेको थिएँ यदि गफ गर्न थालेपछि कति लामो जान्छ हैन। अझै हामीले लगभग छेउ पनि कभर गरेको छैनौँ टपिकमा हैन। गो अहेड किरण दाइ, लेट्स बी शॉर्ट एन्ड आई विल गो विथ द नेक्स्ट वन। दाजुलाई म यसमा अलिकति मैले जस्तै दाजु मैले अघि तपाईँले भन्नुभयो होइन, यो बियरको बोटलहरूदेखि लिएर विभिन्न अब डिसिप्लिनको कुराहरू, टिम म्यानेजमेन्टको कुराहरू, टिम कोच, टिम म्यानेजर होइन, त्यहाँ अरू कोले अब टिमलाई गाइड गरेर आएको हुन्छ, ती कुराहरू अब त्यहाँको अब हरेक कुराहरू अब बियरको बोटलदेखि लिएर सिगरेटदेखि लिएर ग्राउन्डमा अब त्यो नाना भातीको कुराहरू त छँदैछ। मैले अघि तपाईँलाई मैले के भने मैले यो कुरो चाहिँ मैले अगाडि नै देखेर मेरो व्यक्तिगत इक्जाम्पल होइन, अब मेरो एउटा त्यो एक्सपिरियन्सले पनि मैले 2015मै त्यो बोर्डको मिटिङमै मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले प्रत्येक स्टेटमा BASC को अफिसियल रिप्रेजेन्टेटिभ राख्नुपर्छ, ताकि त्यो प्लेयरहरूले सेलेक्ट गरेर पठाएको रिप्रेजेन्टेटिभ हुन्छ नि। जस्तै BASC ले ल फलाना तपाईँ हाम्रो रिप्रेजेन्टेटिभ है, जस्तै ओहायोले फलानालाई सम्पर्क गर्नु भन्ने हिसाबको होइन। ओहायोकै प्लेयरहरूले त्यहाँको अब कुन प्रकारले उनीहरूले छानेर BASC लाई नाम पठाउँछ, त्यो खालको एउटा प्रत्येक स्टेटमा रिप्रेजेन्टेटिभ भयो भने BASC को टुर्नामेन्ट खेल्न आउने त उसको माथा हतबाट आउँछ नि त होइन। मान्छे त अब BASC को भयो होइन, अब ऊ मान्छेले चाहिँ अब जो मान्छे भए पनि उसले चाहिँ नेतृत्व गरेको टिम भयो नि त, भनेपछि त्यहाँ पक्कै पनि त्यो बियरको बोतल र सिगरेटको कुरोहरू आउँदैन होला। र अर्को कुरो अब यहाँ दाजुले जतिखेर पनि अब भोलिन्टियरली हामीले सहयोग गरिरहेका छौँ, संस्था चलाइरहेका छौँ भन्ने कुरा आयो होइन। तपाईँहरू आउनुहोस्, हाम्रो वेबसाइटमा यहाँ हरेक कुराहरू छ, तपाईँहरू प्लेयरहरू आउनुहोस्, जे आउनुहोस्। अब यहाँ दुई किसिमको छ के भाइ, मैले अलिकति टाइम अलिकति यहाँ अहिले हाम्रो भुटनिस कम्युनिटीमा कस्तो छ भने एउटा सकरलाई माया गर्ने अति धेरै फ्यान होइन, एकदम यहाँ कतिजना हाम्रो सिनियर सिटिजनहरू पनि हुनुहुन्छ जुनै स्टेटमा पनि पुग्नुहुन्छ क्या अझै पनि त्यो सकरहरू हेर्नुको लागि होइन। र अर्को छ बिस्तारै सकरलाई छोड्दै लगेको एउटा ग्रुप छ क्या, सकरलाई बिस्तारै छोड्दै लगेको एउटा ग्रुप छ। एउटा भनेको तलबाट फेरि माथि पिकअप लिँदै गरेको ग्रुप छ। र 2017मा हाम्रो सागर भाइलाई पनि थाहा हुनुपर्छ, 2017मा मैले धेरै नै ब्रेनी होइन एकदमै पोटेन्सियल एउटा संस्थालाई, हाम्रो भुटनी सकरलाई एकदमै राम्रो प्रकारले टेवा पुग्न सक्ने खालको मैले इन्टायर हाम्रो कम्युनिटीबाट सबै स्टेटबाट मैले मान्छेहरू पिक गरेर आई थिङ्क मैले 12-14 जना मान्छेहरू भेला पारेको थिएँ। म नाम लिदिनँ अहिले होइन, म एकदमै अब राम्रो क्याम्पदेखिकै भुटनी सकरलाई राम्रो प्रकारले बुझेको मान्छेहरूको एउटा टिम भेला पारेर चाहिँ मैले हाम्रो आई थिङ्क त्यतिखेर हाम्रो एकेराना साङपाङसँग हामी भोलिन्टियरली त्यहाँ आएर चाहिँ हामी संस्थामा बसेर केही सहयोग पुर्याउन चाहन्छौँ, हाम्रो भुटनी सकरलाई कसरी हुन्छ हामी माथिल्लो लेभलमा पुर्याउन चाहन्छौँ भन्ने चाहिँ मैले एउटा प्रस्ताव राखेर हामी हाम्रो टिम र एकेराना साङपाङ उहाँको एउटा फोन कन्फरेन्स पनि भयो। आई थिङ्क सागर भाइ पनि त्यहाँ हुनुपर्छ त्यतिखेर इन्भल्भ होइन। अनि उहाँले हामीलाई ठिकै छ एकदम राम्रो कुरा हो, राम्रो पक्ष हो यो, तपाईँहरू जस्तो मान्छे हामीलाई चाहिन्छ, तपाईँहरू आउनुहोस् भनेर उहाँले हामीलाई मौखिक भर्बले उहाँले वेलकम गर्नुभयो। र उहाँले के आश्वासन दिनुभयो भने हाम्रो जर्जियामा बोर्डको मिटिङ बस्दैछ, त्यतिखेर म यो कुराहरू उठाउँछु, त्यो बोर्डको मिटिङमा कस्तो खालको प्रतिक्रिया हुन्छ, कस्तो रेस्पोन्स आउँछ म तपाईँहरूलाई रिले गर्छु, तपाईँहरूलाई सुनाउँछु भनेर चाहिँ उहाँले फोन ह्याङ गर्नुभएको। अहिलेसम्म हामीसँग सम्पर्कमा हुनुहुन्न। हेर्नुहोस् है, हामीले हाम्रो ठाउँबाट र अरू मान्छेहरू पनि अब जति भुटनी सकरले नजिकबाट माया गर्छन् उनीहरूले भोलिन्टियरली हामी सहयोग गर्छौँ,
हामी पनि संस्थामा आबद्ध हुन चाहन्छौँ भुटनी सक्करलाई कसरी हुन्छ सबैजना मिलेर अलिकति परिवर्तन गरौँ माथिल्लो लेभलमा लिएर जाउँ प्लेयरहरूलाई केही राहतहरू पुऱ्याउँ भन्ने हिसाबले चाहिँ मान्छेहरू नआएको चाहिँ होइन मेरो एक्सपिरियन्समा तिलक दाइले एक दुईवटा कुरा एड गर्न खोज्नुहुँदै थियो गयो दाइ इट्स भेरी ट्रु त्यो कुराको चाहिँ नि प्रेजेन्टेसन हाम्रो माइकी राईज्यूले दिनुभएको थियो हाम्रो जर्जियाको मिटिङमा किरणज्यूको चाहिँ यस्तो प्रस्ताव छ उहाँले नामले पनि यसरी होइन दिनुभएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब यसमा के भयो भने किरण भाइले दिएको नाम अनुसार मात्रै हामीले चाहिँ ठक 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 पिक गऱ्यो भने इन्टायर अब कम्युनिटीमा फेरि मान्छेको होइन भनौँ न अब असन्तुष्टि चाहिँ नि बा हुन्छ कि भन्ने हिसाबले नै हामीले के गरेको थियौँ भने चाहिँ यसलाई चाहिँ हामीले यसरी हेरौँ कि हामीले बोर्डमा जति पनि मेम्बरहरू हुनुहुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ हामीले वेबसाइटद्वारा हामीले उहाँलाई आह्वान गरौँ कि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले चाहिँ नि आउनुहुन्छ र हामीसँग चाहिँ अब टाइप गरेर कार्य गर्नु सुरु गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा होला सायद उहाँले चाहिँ अब उहाँ अब किन कल गर्नु भएन भन्ने कुराको चाहिँ अब आन्सर चाहिँ उहाँले नै दिनुहुन्छ तर यो कुरा उहाँले बोर्डमा राख्नु भएको छ अनि यो बोर्डको चाहिँ निर्णय के थियो भने हामीले यसलाई चाहिँ हामीले ओपन BASC को चाहिँ वेबसाइटमा हामीले राखौँ जति पनि इच्छुक हाम्रो भोलिन्टियर्सहरू आउनु चाहनुहुन्छ बोर्डभित्र उहाँहरूले चाहिँ त्यसरी वेबसाइटद्वारा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ भनेर हामीले स्पष्ट लेखेको थियो थ्यांक यू सो मच म के भन्न चाहन्छु भने क्लियरली एटलिस्ट यति यस्तो डिस्कसन हुँदैछ व्हिच मिन्स BASC इज इम्पोर्टेन्ट भन्ने कुरा त तपाईले फिल गर्नु पनि हैन आई होप यु आर फिलिङ लाइक हाउ इम्पोर्टेन्ट इज BASC हैन सो we all want I personally want BASC to succeed हैन त्यो बजे किनकि it's been long time I want it to do much better than this हैन अनि त्यसको लागि के परिवर्तन ल्याउनु पर्छ हामीले केमा चेन्ज ल्याउनु पर्छ को नयाँ मान्छे थप्नु पर्छ केमा हामीले फ्लेक्सिबल हुन सकिन्छ we should do this definitely हैन तर मेरो प्रश्न दाइ I think my go ahead यसलाई रेस्पोन्ड गर्नुहोस् र म एउटा फेसबुकको क्वेशन लिन चाहन्छु किनकि फेसबुकमा लगभग 60 वटा भन्दा बढी कमेन्ट देखिसके म एक दुईवटा प्रश्न लिन्छु ताकि उनीहरुलाई पनि डिस्केयर गरेको जस्तो फिल नहोस् गो अहेड दाइ No, I think let's take the question. Let's take the question. So एउटा क्वेशन चाहिँ एक अति नै कुशल प्लेयर हुन् अब मैले पनि धेरै नजिकबाट चिनेको छु तर भेटघाट भएको छ उहाँसँग सञ्जय लोजा लगभग I think he just graduated from university. Congratulations सञ्जय हैन सञ्जयको इंग्लिशमा क्वेशन छ उहाँ के भन्नुहुन्छ भने if the players and team have the same frustration every year in and out does that mean the BASC need to step back and realize what the problem are and listen to the frustration भनेपछि यदि every year same problem in and out भइरहन्छ भने के BASC लाई step back गरेर चाहिँ केही रिथिंक गर्नुपर्ने अथवा केही कस्तो खालको सेम क्वेशन गोज सेम एज माइन कस्तो खालको चेन्जेस ल्याउनु पर्छ यो फ्रस्ट्रेसनमा First of all, Sanjay Bhai, congratulations. It's a very good question. हेर्नुस् यो BASC संस्था भनेको तपाई हाम्रो सबैको यो जुन चाहिँ अहिले प्रश्न उत्तरको चाहिँ नि आदान प्रदान भइरहेको छ यो एक आपसमा हामी दुवै पक्षले जान्नुपर्ने कुरा हो हैन लेभल अफ अन्डरस्ट्यान्डिङ भन्ने कुरा स्पष्ट बुझिनु पर्छ पहिले स्कुल लेभलमा पढ्दाखेरि सरफेस लेभल मात्रै बुझेको थिए झट्ट दिमागमा मेरो क्वेशन आयो अनि मैले त्यो क्वेशनलाई थ्रो गरे अनि वहाँबाट के आन्सर पाउँछु त्यसको चाहिँ नि स्ट्रेट प्रतिक्रिया दिने चाहिँ नि मेरो एउटा स्वभाव थियो तर पढ्दै जाँदाखेरि ब्याचलरसम्म पनि त्यसले नै मलाई जहिले पनि हिर्काइरहे कि सर्भिस लेभलमै मात्रै मैले बुझिराखेँ जब मास्टर्स लेभलमा पुगेपछि चाहिँ नि एउटै लेभल मात्रै नहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ लेभल अफ अन्डरस्ट्यान्डिङ भनेको चाहिँ नि फोर लेयर्स अफ लेभल अन्डरस्ट्यान्डिङ हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई स्पष्ट भएपछि कतिवटा कुरा चाहिँ मैले गल्ती गरेको रहेछु भन्ने कुराहरू चाहिँ मैले पछाडि गएर हैन पढिसकेपछि बुझेपछि पश्चाताप गरेको थिएँ अब भाइको स्ट्रेट क्वेशनमा जाँदाखेरि चाहिँ नि वी आर BASC इज always ready to step back and then see find it out listen and understand and implement what can be done to make this soccer in Buddhist community better soccer त्यो चाहिँ हामी
मा जहिले पनि छ। यो चाहिँ म तपाईहरुलाई अहिले नै एकदमै पोजिटिभ यसबाट भाइबबाट चाहिँ मैले भनिरहेको छु। Thank you for the response there. I hope मेरो होप के हो भने I think यहाँदेखि उता सञ्जय अथवा जय पनि upcoming talent players एउटा leader किनकि उहाँ college graduates, he has a bachelor's degree, he is a growing leader हैन। उहाँहरु जस्तो यदि if you guys are interested talk to them हैन। किनकि तर म यसमा के राख्न चाहन्छु भने त्यही लाग्दा एउटा प्रश्न पहिला पनि आएको हो, बीएससी को इलेक्सन हुन सक्छ कि सक्दैन? किनकि यो भुटनिसको लागि यो प्रत्येक स्टेटमा आफ्नो आफ्नो रिप्रेजेन्टेटिभ राख्ने कुरा भएको छ हैन। फेयर एन्ड सिम्पल, लाइक अब धेरै तपाईहरुले थाहा पनि पाउनु भयो कतिले तपाईहरुको एजेन्डासहरु अथवा डिसिजनलाई एगेन्स्ट पनि गरेका छन्। जस्ट टु मेक एभ्रिथिङ फेयर एन्ड सिम्पल, इलेक्सन गर्न सकिन्छ कि सकिँदैन एउटा क्राइटेरियाज राखेर। ओके, मैले एउटा कुरा सायद पक्कै पनि भन्नु छुटाउँछु होला, त्यो अहिले नै म भनिराख्छु। किरणजीले अब भनौँ अब एउटा हाम्रो फ्यामिली पनि राम्रो एउटा रिलेसन भएकोले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मलाई पर्सनली पनि फोन गरेर दाइ यसो हैन सजेसनको हिसाबले हामी कोही बेला यस विषयमा छलफल पनि गर्छौँ। नेक्स्ट कुरा मैले बिर्सिनु भन्दा अगाडि सञ्जय भाइलाई म राम्रोसँगले चिन्छु, उहाँसँगको हैन उहाँको खेलको विषय लिएर पनि, अनि उहाँलाई चाहिँ नि पर्सनली पनि मैले भाइ एकदम हैन तपाईहरु जस्तो चाहिँ नि अब इस्टर्न पार्टबाट पनि यसरी कोही न कोही यसरी आइदिएदेखि चाहिँ नि हैन बोर्डमा चाहिँ तपाईहरु इन्ट्री मार्नुहोस् र हामीलाई पनि सहज हुन्छ। तपाईहरु जस्तो युथ पढालेखा भएको अहिलेको धेरै ज्ञान बटुल्नु भएको छ, अमेरिका भित्र आएर चाहिँ नि हैन विभिन्न अब यसमा चाहिँ नि अब लेखपढमा चाहिँ नि गरेर खारिनु भएको छ। कमन तपाईहरु जस्तो आउनुपर्छ भनेर मैले उहाँलाई पनि पर्सनली पनि भनेको छु मैले। र इलेक्सनको विषयमा तपाईले कुरा गर्नुहुन्छ भने यस, हामी यस विषयमा इलेक्सनको विषयमा जहिले पनि हामी सकारात्मक छौँ। अब यति भन्ने सकारात्मक भन्ने बित्तिकै तपाईले यसले स्पष्ट बुझ्नुहोस्, इलक पकवलले मात्रै एज अ स्पिकरको रोल चाहिँ हैन 9-10 वर्षसम्म चाहिँ नि ओगटी राख्नुपर्छ, सन्तु लामा चाहिँ नि बीएससी को प्रेसिडेन्ट मात्रै हुनुपर्छ, अनि फाल्टो चाहिँ भाइस प्रेसिडेन्ट अथवा स्पिकर भन्ने खालको अथवा हैन यो कुनै पनि प्रावधान चाहिँ नि बीएससी मा छैन। हेर्नुहोस्, प्रत्येक साल बोर्ड भित्र जब हाम्रो मिटिङ हुन्छ प्रेसिडेन्टको लागि चाहिँ अब नयाँ नियुक्ति भन्ने कुरा चाहिँ प्रेसिडेन्टले राख्नु भएको छ। हरेक चोटि जबदेखि म इन्ट्री भएको छु हरेक साल उहाँले राख्नु भएको छ। तर त्यो पोजिसन सायद निकै धारिलो काँडाहरू सायद भएकोले गर्दाखेरि कसैले पनि त्यसलाई अँगाल्नु चाहिँ अलिकति हैन असमर्थ हुन्छ भन्ने चाहिँ म चाहन्छु। किरण दाइ, तपाई यो इलेक्सनको विषयमा के भन्न चाहनुहुन्छ, के छाउनुहुन्छ तपाईको एक्सपिरियन्समा? हैन अब नन प्रफिट अर्गनाइजेसन हो हैन, अब प्लेयरहरुदेखि लिएर भुटनिस प्लेयरहरुदेखि लिएर अनि भुटनिस सकर लभरहरु अब बीएससी ले मलाई थाहा छ, मैले आई थिंक 2016-17 तिर होला मैले एउटा पर्सनल मेरो व्यक्तिगत हिसाबको मेरो एउटा सानो भिडियो बनाएर पनि मैले कुराहरु राखेको थिएँ। मैले व्यक्तिगत हैन बीएससी सम्म पुगोस् भनेर मैले मेरो व्यक्तिगत धारणाहरु राखेर मैले शेयर गरेको थिएँ। कस्तो भने अब बीएससी जतिखेर सुरु भयो मैले त्यतिखेर पनि त्यो भिडियोमा पनि भनेको थिएँ, दुःखको अवस्थामा हैन एकदमै गाह्रो अवस्थामा सुरु गरेको हो। क्रेडिट उहाँहरुले पाउनुपर्छ हैन, उहाँहरुले दुःख गरेर आफ्नो समय त्यतिखेरको अवस्था हैन नयाँ अमेरिकामा र पनि अब हाम्रै भुटनिस सकरलाई जीवितै राख्नुपर्छ भन्ने एउटा कुनै न कुनै एउटा उद्देश्यले एउटा धारणाले उहाँहरुले यो संस्थालाई अगाडि बढाउनु भयो, which is really great हैन। उहाँहरुलाई हामीले त्यो एप्रिसिएट गर्नुपर्छ एभ्री सिंगल इन्डिभिजुअलले। यदि त्यो जो कोही पनि प्लेयर होस् भुटनिस सकर लभर होस् हैन उले भुटनिस सकरलाई चाहिँ भित्र हृदयदेखि नै माया गर्छ भने चाहिँ उहाँहरुलाई चाहिँ एकदम भित्र आत्मादेखि नै उहाँहरुलाई धन्यवाद भन्न सक्नुपर्छ क्या जय कोहीले पनि। भने अब उहाँहरुले उहाँहरुको ठाउँमा त्यो समयमा गर्दै आउनु भयो उहाँहरुको अब हिसाबले उहाँहरुको दिमागले उहाँहरुको एक्सपिरियन्सले उहाँहरुको समय हरेक कुरा हरेक बावजुद पनि उहाँहरुले गर्दै आउनु भयो। तर बीचमा कस्तो भएर आइदियो भने फ्रस्ट्रेसनको कुरोहरु, जस्तै हाम्रो सञ्जय लोजा भाइलाई म फेरि पनि बधाई दिन चाहन्छु हैन, मैले भाइलाई पर्सनली पनि त्यो कुराहरु भनेको छु, बधाई भनेको छु, फेरि पनि भन्छु। भाइको क्वेशनहरु मलाई एकदमै त्यो मन पर्यो। त्यसरी नै अब सञ्जय लोजा जस्तो प्लेयरहरु एकछिनको लागि हैन, प्रणेश टक्सारी गुरुङ जस्तो प्लेयरहरु अब आस्था छ नि त एउटा, किनभने छाता संगठन हो स्पोर्ट्सको काउन्सिल हैन, एउटा छाता संगठन हो भने अब बीएससी ले अघि मैले यो कुरो अगाडि पनि मैले भने बीएससी ले हामीलाई केही गर्छ कि
एउटा राम्रो खालको प्लेटफर्म पो हुन्छ कि उनीहरूले पनि हामीलाई माथि काहीँ पुस गर्छ कि भने अब एभ्री सिङ्गल भुटनिस प्लेयरहरूको त्यो मनमा दिमागमा यो चिज छ क्या, यो चिज उनीहरूको टुसा पलाएको छ यो भने अब आज त्यही कुरा, भोलि पनि त्यही कुरा, पर्सि त्यही कुरा, एभ्री सिङ्गल स्टेटमा जान्छ टुर्नामेन्ट, आफ्नो आफ्नो ल त्यहाँ स्टार्ट हुन्छ होइन, किनभने बिएसको त आफ्नो ल रुल्स रेगुलेसन छ नि त। तर अब सिन्सिनाटीमा टुर्नामेन्ट भयो, क्यानाडाको टिम आएर खेल्यो त्यहाँ एकछिनको लागि, म भनिदिइहाल्छु होइन। मिनेसोटामा टुर्नामेन्ट गयो, नन भुटनिस प्लेयर खेल्यो त्यहाँ होइन। अब एभ्री सिङ्गल स्टेटमा जान्छ, बेग्ला बेग्लै आउँछ क्या। अनि अब अरू अब जेन्युन भुटनिस प्लेयरहरू कति ठाउँमा अब खेल्दा खेल्दै फिल्डबाट बाहिर निक्लेको अवस्थाहरू पनि छ होइन। त्यो कुरो अलिकति म ब्याक आएँ, त्यसले गर्दा अब एभ्री सिङ्गल टाइम चाहिँ अब एभ्री इयर नै प्लेयरहरू फ्रस्ट्रेट भएर अब छन्। अब यहाँ 2-3 किसिमको प्लेयरहरू छन्। अब कोही एकछिनको लागि रमाइलो गर्न आउने, मजा गर्न मस्ती गर्न आउने होइन, बियरको बटल दाजुले अघि भनिहाल्नु भयो त्यो कुरोहरू, त्यो कन्सेप्ट त्यो मेन्टालिटी लिएर आउने प्लेयरहरू हुन्छ। सँगसँगै सकर नै मेरो जिन्दगी हो होइन, म सकरमा नै केही गर्छु, सकर बिना म बाँच्नु सक्दिनँ भनेर दौडधुप गरेको प्लेयरहरू पनि छन् क्या। अनि यस्तो प्लेयरहरूको लागि चाहिँ त्यो आयोजना भएको ठाउँमा कस्तो हुँदिँदो रहेछ भने अब त्यसरी अब त्यो विभिन्न अब रेफ्रीहरूले गर्दा, कुनै पनि आयोजकले गर्दाखेरि प्रपर म्यानेजमेन्टहरू नभइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको त्यो एकदमै एकरो त्यो एका हुन्छ नि, घोडा जस्तो लगाएर अगाडि बढाएको हुन्छ नि, त्यो खालको मेन्टालिटी बनाएर सकरमा फोकस गरेर अगाडि निक्लेको प्लेयरहरू चाहिँ फ्रस्ट्रेट हुन्छ क्या। त्यो फ्रस्ट्रेसनले त्यो प्लेयरलाई कहाँसम्म पुर्याउँछ भने, किनभने उसले उसको कलेज छोडेर आएको हुन्छ, उसको हाई स्कुल छोडेर आएको हुन्छ, उसको काम छोडेर आएको हुन्छ। कतिले अब कस्तो हुन्छ नि, बाबुआमाले नजा भन्दा मात्रै बाबुआमासँग एकदमै आर्ग्युमेन्ट गरेर होइन, पैसा हुँदैन बाबुआमासँग 2-4 रुपियाँ पैसा, त्यो प्रकारले उनीहरूलाई अब केही हुन्छ कि भन्ने हिसाबले आएको हुन्छ। तर अब आयो फिल्डमा होइन, त्यो हुनुपर्ने ठाउँमा ऊ पुग्यो, डेट पनि आयो, खेल्यो, यताउता गऱ्यो, तर भएर त्यहाँ कुनै न कुनै कारणवशले त्यो प्लेयर फ्रस्ट्रेसनमा गयो क्या। त्यसले गर्दाखेरि भरे ऊ ब्याक घर फर्किन्छ, टाउकोमा हात राख्यो, ओफ भएन यो, कति गर्दा त हुँदैन, के गर्ने मैले फुटबल भनेर म परिवारदेखि पनि कतिवटा कुरामा अब ढाडिसकेको अवस्था छ होइन। मेरो स्कुलको ग्रेडहरू पनि मेरो तल झरिसकेको अवस्था छ। अब मैले के गर्ने? अब त्यो कुरोको दिमागमा उसलाई हिट गर्न थालिसकेपछि उसले के गर्छ भन्दाखेरि फर्स्ट उसले सोच्ने कुरो अहिले हाम्रो कम्युनिटीमा चलेको कुरा भनेको कि चाहिँ ड्रग्स कि चाहिँ अल्कोहल हो क्या। त्यो सिम्पल छ, हेर्दाखेरि सिम्पल छ यो कुरो, तर त्यो त्यस्ता कुराहरूले चाहिँ फ्रस्ट्रेसनको कुरोले गर्दाखेरि चाहिँ प्लेयरहरूको दिमागमा कति हिट गर्छ भन्ने कुरो चाहिँ I do have experience. Kiran bhai, thank you. I think at least हामीले बुझ्न सक्छौं कि there are some issues that we all need to work on भुटनिस सकरलाई लिएर हैन, we all need to work on। र I hope अघि दाइले पनि तिलक दाइले भन्नुभयो इलेक्सनको कुराहरू तपाईहरु जहिले गर्नुहुन्छ, इलेक्सनको कुरा सायद अब प्रेसिडेन्टको पद भारीको कुरा पनि गर्नुभयो। I hope तपाईहरु अझै पब्लिकली आउनुहुन्छ होला भन्ने मलाई आश गर्छु हैन। अनि आई होप नयाँ नयाँ प्लेयर्सले नयाँ नयाँ लिडर्सहरूले जोइन गर्नुहुन्छ होला भन्ने आश गर्छु। यदि लगभग हामीलाई फेसबुकमा 96 देखि 100 जना मान्छेले जोइन गर्नुभएको छ अहिले। आई थिंक मैले यो लाइभ गर्न थालिकिनको हाईएस्ट हो भनेपछि तपाईले जान्नुहुन्छ कति मान्छे इन्ट्रेस्टेड छन् यो विषयमा जान्नको लागि, बुझ्नको लागि हैन। सो इफ यु आर न्यू गाइस, म तपाईलाई जानकारी दिइहाल्न चाहन्छु। अहिले मसँग भुटनिस टकमा जोडिनु भएको छ बीएएससी का स्पिकर दाइ तिलक पकवाल र हाम्रो भुटनिस कम्युनिटीका वान अफ द गुड प्लेयर कोच हाम्रो किरण थापा दाइ, र हामी भुटनिस सकरलाई लिएर अहिले गफ गरिरहेका छौं। एउटा यही सन्दर्भमा एउटा प्रश्न आयो, फेसबुकको प्रश्न मैले लिनै पर्ने भयो, तिलक दाइको लागि आयो प्रश्न। उहाँले विक्रम सुब्बा हुनुहुन्छ, उहाँले के प्रश्न गर्नुभयो भने म लामै पढ्नु भन्दा पनि म तपाईलाई उहाँको तात्पर्य भन्छु। उहाँ 2019 देखि बोर्डमा जोइन गर्न खोज्नु हुँदैछ। म उहाँको लामै पढिदिन्छु, एटलिस्ट उहाँलाई गुड फिल हुन्छ किनकि मेरो आदि मात्रै पढ्यो भन्ने हुन्छ होला। उहाँले के भन्नुभयो भने BASC is never moving forward. I've been trying to join board members since 2019 को soccer tournament and they keep telling me to fill form online. Their online website is down since last year. यो विषयमा तपाई के भन्नुहुन्छ दाइ? अनलाइन थ्यांक यू यो कुरा अब भाइको जानकारीमा आएको हो हैन। हामीले बोर्डमा पनि राखेको पनि यो कुरा हैन, अनलाइन नाम गरेको यसो भाइले चाहिँ यसरी इन्ट्रेस्ट देखाइरहेको छ भन्ने हुन्छ। तर हाम्रो के भयो भने यो वेबसाइट चाहिँ तपाईको पोर जसले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको थियो हाम्रो डेन्जन ज्यू, उहाँ चाहिँ अत्याधिक बिजी भएको कारणले गर्दाखेरि त्यसलाई अपडेट गर्नु पाउनु भएन। किनभने हामी बोर्ड मेम्बर माझमा चाहिँ नि त्यो त्यसको विज्ञान नभएकोले गर्दा
हामीले उहाँलाई पर्खिनु पर्ने भयो, त्यसले गर्दाखेरि अपडेट भएन। तर पर्सनली अब भाइलाई म चिन्दछु होइन, उहाँले मलाई एकपल्ट भनेर फर्म कसरी पाइन्छ र कसरी भरौँ भनेको भएदेखि पर्सनली त्यसलाई चाहिँ नि अब होइन उपलब्ध गराउने काम म गरिदिन्थेँ। र विक्रम भाइ थ्याङ्क यू सो मच, तपाईँले फेरि पनि अपडेट गराउनु भयो यसमा। त्यसको लागि मलाई सम्पर्क गर्नुहोस्, पक्कै पनि तपाईँको मेरो नम्बर तपाईँसँग छ होला। यस विषयमा हामी अवश्य नै तपाईलाई सहयोग गर्नेछौँ। थ्याङ्क यू दाइ। आई होप विक्रम र अरू पनि इन्ट्रेस्टेड प्लिज गाइस, लगभग 100 जना जस्तो मान्छेले प्लेयर्सहरूले शुभचिन्तकहरूले हेर्नु हुँदैछ होइन। इफ यु रियली निड सम चेन्ज इन भुटनी सकर र BSC को मार्फतबाट तपाईँहरू केही गर्न चाहनुहुन्छ भने प्लिज डु। आई थिङ्क होइन, अब आज दाइ यसरी हामीसँग लाइभमा आएर यसरी ओपनली गफ गर्नु भइरहेको छ, प्लिज डु होइन। दाइ यु वान्ट टु हेभ से समथिङ? मेरो के भनेदेखि अब यति लगभग अब 100 होइन कति भयो 100 जनाले हेरिरहनु भएको छ, 100 जना जतिले चाहिँ यसरी हेरिराख्नु भएको छ। तपाईँले अत्याधिक मात्रामा यसलाई चाहिँ नि अब होइन सेयर गर्नुहोस्, ताकि हामीसँग भएको केही कमी कमजोरीहरू छ भने तपाईँहरूले सेयर गर्नुहोस्। तपाईँहरू आउनुपर्छ। अब हामीले कति दिनसम्म मैले अघि पनि भने सायद होला अब विविध कारणले गर्दाखेरि मेरो अवधि सायद म आफैले चाहिँ नि यसलाई चाहिँ हजुर तपाईँ यो चाहिँ नि अब तपाईँहरू युथको लागि हो, अब हामीले गरिदिएको यहाँदेखि चाहिँ तपाईँहरूले क्यारी ओभर गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो जिम्मेवारी अहिलेको एकदमै जल्दो बल्दो एकदमै शुभचिन्तक BSC का शुभचिन्तक खेलाडीहरू र सम्पूर्णलाई नै हामीले चाहिँ जिम्मेवारी दिने चाहिँ प्रयास गरिरहेका छौँ। र तपाईँहरूले नै हामीलाई चाहिँ नि सेवा के अरे सहयोग गर्नु भएन भने कसले गर्ने त? यसलाई फेरि कसले अगाडि बढाएर लाने? र तपाईँहरूको आगमनको चाहिँ नि BSC जहिले पनि हामी एकदमै 100% अपेक्षा गर्दछौँ। थ्याङ्क यू दाइ। म अब लगभग धेरै समय भएको छ। म एक दुईवटा प्रश्न मैले छुट्याउँदै नछुटाउने प्रश्नहरू छन्, जुन कुराहरू म तिलक दाइ किरण दाइ दुवैजना सोध्न चाहन्छु, किनकि यो सबै प्लेयरको मनमा लागेको कुराहरू हो। तर म यो प्रश्न अगाडि बढाउनुभन्दा अगाडि फेरि पनि म सम्पूर्ण हेर्ने साथीहरू, मेरो प्लेयर्सहरू, फ्रेन्ड्सहरूलाई के भन्छु भने दिस इज अ भुटनी स्टक, एउटा भुटनी स्टकको एउटा सानो शो हाम्रो भुटानीको लागि। र यदि तपाईँ भुटनी स्टकमा आउन चाहनुहुन्छ, तपाईँसँग एउटा केही विषयमा गफ गर्न चाहनुहुन्छ भने यु क्यान अलवेज कल मी। तपाईँ फेमस हुनु पर्दैन, तपाईँ यु क्यान बी एनीबडी, एउटा नर्मल ह्युमन बिइङ। र इफ यु वान्ट टु बी इन द शो प्लिज डु कन्ट्याक्ट मी होइन। म यो शो अहिले लकडाउनको कारणले फेसबुक लाइभबाट गर्दैछु, तर नर्मली म युट्युबमा अपलोड गर्छु भिडियोजहरू, र मेरो युट्युब च्यानल हो भुटनी स्टक, गो चेक इट आउट गाइस होइन। यस्तै यस्तै भिडियोहरू पछि लाइभमा आउन नसके पनि म यसरी नै यस्ता यस्ता इन्ट्रेस्टिङ इन्टरभ्युजहरू म युट्युब मार्फत म ल्याउनेछु तपाईँहरू मार्फत। सो इफ यु गाइस डोन्ट वान्ट टु मिस इट, गो चेक इट आउट द युट्युब च्यानल भुटनी स्टक है। दाइ म अब कुरा गरौँ छिटो छिटो। आई थिङ्क वी गाइस के छ, गफ गर्दै गएपछि लरो तान्दा परो आउँछ भने जस्तो धेरै जान्छ होइन। म एक दुईवटा प्रश्न के राख्न चाहन्छु भने जुन प्रकारले सकर टुर्नामेन्टमा एभ्री इयर एन्ट्री फीको हाइक हुन्छ, बढ्दै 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 जान्छ, यो ट्रेन्डलाई तपाईँ के भन्नुहुन्छ? BSC एउटा नन प्रफिट अर्गनाइजेसनले स्पोन्सरहरू खोजेर कुनै यस्तो वातावरण क्रिएट गर्न सक्दैन जहाँ 0 एन्ट्री फी तिरेर टिमले एन्ट्री गर्न सकोस्? त्यो पोसिबल हुँदैन, हुन्छ कि हुँदैन? यसको कथा अलिकति लामो छ होइन। यस विषयमा अब 501c3 स्ट्याटस पाएको 2016 हो होइन। यसमा हाम्रा सेक्रेटरी भयो, हाम्रो भाइस प्रेसिडेन्टजीहरू अनि हाम्रो सम्पूर्ण बोर्ड एडभाइजरहरू हुनुहुन्छ होइन। हामी सबै मिलेर यस विषयमा चाहिँ हामीले कोसिस गरिरहेका छौँ। अब अहिलेसम्मको यसलाई चाहिँ नि हामीले स्पोन्सरहरू चाहिँ हेर्ने भने हामीले लोकल स्पोन्सरहरूद्वारा नै हामीले केही रकमहरू प्राप्त गरेको छौँ होइन। यहाँदेखि उता अब यस्तै अब अलिकति एक्सपर्ट यस विषयमा चाहिँ नि भनौँ के भन्छ त्यसलाई चाहिँ नि स्पोन्सर्स भन्नुभयो तपाईँले अथवा ट्रेन्डदेखि लिएर होइन। अब स्टेटको चाहिँ नियम कस्तो छ, अब हाम्रो यो दर्ता भएको छ ट्याक्सेसमा होइन। ट्याक्सेसको चाहिँ नि त्यहाँको नियमले चाहिँ नि के भन्छ त हामीलाई होइन। आउट अफ स्टेटदेखि लिएर अब इन्टरनेट स्टेटमा चाहिँ नि यस्ता चाहिँ हामीले मिल्छ कि मिल्दैन भन्ने कुरा सम्पूर्ण ज्ञान मलाई थाहा छैन। जुन कुराको मलाई ज्ञान थाहा छैन त्यसलाई चाहिँ मैले त्यसको उत्तर चाहिँ मैले होइन स्पष्ट रूपमा दिन सक्दिनँ। तर यस विषयमा म अवश्य मेरो बोर्ड मार्फत चाहिँ प्रस्तुत गर्छु हामीले के गर्न सकिन्छ सकिँदैन। अनि तपाईँकै कुनै दिन हुन्छ होला सायद तपाईँकै सो मार्फत चाहिँ नि यसको स्पष्टीकरण या त हामी
BASC को वेबसाइटद्वारा चाहिँ नि हामी जानकारी दिन्छौँ। No, you are always welcome in my show. यदि तपाईं सकरको कुरा गर्न चाहेर भुट्ने सकरको स्पष्टीकरण लिएर आउनुहुन्छ भने I think हामीले यहाँबाट सुरुवात गरौँ. You are always welcome. BASC को मेम्बरहरू यहाँ आएर स्पष्टीकरण दिन अथवा केही एक्सप्लेन गर्न चाहनुहुन्छ भने भुट्ने स्टक इज अलवेज ओपन. किरण दाइ यसमा तपाईं के भन्नुहुन्छ यो जसरी एन्ट्री फी बढ्ने कुरालाई कसरी होल्ड गर्न सकिन्छ अथवा रोकथाम गर्न सकिन्छ यो विषयमा के भन्नुहुन्छ? पोसिबल छ, पोसिबल नहुने होइन, किनभने हामीले अब BASC त मैले अघि भनिहालेँ अब छात्र सङ्गठन हो, नन प्रफिट अर्गनाइजेसन हो होइन, तर अब नन प्रफिट अर्गनाइजेसनदेखि बाहिर पनि कुनै पनि दुईजना तीनजना व्यक्तिहरूले व्यक्तिगत हिसाबले खेलाएको टुर्नामेन्टहरूमा पनि मैले मिनिमम भनौँ एकछिनको लागि 15,000सम्म डोनेसन एकजना व्यक्तिले 15,000सम्म डोनेसनहरू दिएको मैले अब त्यो खालको एउटा इक्जाम्पलहरू मैले देखेको छु, उदाहरणहरू छ भने एउटा अब नेसनल टुर्नामेन्ट भनेर नामाकरण गरिएको छ अहिले हाम्रो BASC को टुर्नामेन्टलाई होइन, भने अब त्यत्रो ठुलो टुर्नामेन्ट जुन टुर्नामेन्टले हाम्रो इन्टायर भुटनिस कम्युनिटीलाई समेट्छ भने हामीले हाम्रै भुटनिस कम्युनिटीबाट पनि हामीले त्यो हिसाबले आउटरिच गरेर चाहिँ डोनेसनहरू हामीले कलेक्ट गर्न सक्दाखेरि भनेको त्यो पोसिबल छ। तर त्योभन्दा पहिला चाहिँ अब त्योभन्दा अगाडि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ BASC मा अब कतिवटा कुराहरूमा परिवर्तनको कुरोहरू छ नि, त्यो कुराले गर्दाखेरि पनि अलिकति मान्छेहरूले ओहो भन्ने खालको त्यो वातावरणहरू सृजना होला। तर समग्र रूपमा भन्नुपर्छ भने चाहिँ पोसिबल छ, वी क्यान डु दैट। I will give you my example अथवा माइ नभनौँ हाम्रो स्टेटको एक्जाम्पल. हामीले पनि एउटा जमर्को गरेर एउटा कम्प्लिट कम्युनिटी नै गेट टुगेदर भएर 2018 मा मिशिगन कप भनेर टुर्नामेन्ट गरेका थियौँ होइन. हामीले त्यतिखेर आई थिङ्क चलन चल्ती $700 पर मन्थ पर टिम हुँदाखेरि मिशिगनमा टुर्नामेन्टमा हामीले $500 पर टिम गरेर एन्ट्री फी लिएको. त्यसमा हामीले चाहिँ लोकल बिजनेस भुटनिसको मात्रै नभएर अरू लोकल बिजनेसेसहरू, इन्सुरेन्स कम्पनीहरू, तपाईको यो लोकल ग्रोसरी स्टोर्सहरू अथवा चिनेको इन्डिभिजुअलहरू, ब्याङ्कहरू, उहाँहरूलाई रिच आउट गरेर चाहिँ हामीले फन्ड ल्याउन सकेका थियौँ. एन्ड आई होप BASC ले पनि यसो गर्न सक्छ र सायद पनि धेरैवटा टुर्नामेन्टमा स्पोन्सर ब्यानर पनि देखेको छु. आई थिङ्क BASC इज डुइङ द्याट अलरेडी जस्तो लाग्छ मलाई होइन. साथसाथै BASC को म एउटा कुरा के देखेँ भने एउटा BASC ले GoFundMeबाट पनि आई थिङ्क 5,000 प्लस को डोनेसन पनि कलेक्ट गर्न सफल भएको छ होइन. सो विथ अल द्याट थिङ एज अ प्लेयर आई थिङ्क एटलिस्ट किनकि एज अ छात्र सङ्गठन सबैको चाहिँ दे लुक अप टु देम होइन. त्यही भएर चाहिँ इफ यु गाइज क्यान डु द्याट, यदि कुनै वर्ष BASC ले चाहिँ टिमहरूलाई चाहिँ 0 एन्ट्री फी लिन सक्यो भने चाहिँ आई थिङ्क दे वुड हेभ मोर कन्ट्रोल ओभर हाउ दे वान्ट टु डु एन्ड वाट दे वान्ट टु डु इन फ्युचर. यस विषयमा के भन्नुहुन्छ लाग्दै? भाइ म यसमा अलिकति एड गर्छु ल भाइ, अलिकति गो अहेड दाइ, गो अहेड. यसमा फेरि अर्को कुरो कस्तो पनि हुइदिन्छ भने नि, जस्तै अब BASC को बोर्डको मेम्बरहरू हुनुहुन्छ होइन, कुन स्टेटबाट मलाई जहाँसम्म लाग्छ म्याक्सिमम जर्जियाबाट हुनुहुन्छ, टेक्सास, मिनिसोटा गरेर त्यो भयो र BASC ले टुर्नामेन्ट दिने गरेको जुन छ नि, जस्तै अब उहाँहरूले पनि अब भुटनिस एउटा कम्युनिटीलाई जुन एउटा अब राम्रै खालको कम्युनिटी छ, त्यो एउटा नन प्रफिट अर्गनाइजेसन हो, उहाँहरूलाई एउटा विश्वासको आधारमा दिनुहुन्छ क्या. ताकि उहाँहरूको कस्तो छ भने बोर्ड मेम्बर हुँदैन, त्यहाँको स्टेटको रिप्रेजेन्टेटिभ हुँदैन, तर उहाँहरूले एउटा विश्वासको आधारमा ठिकै छ नि त, जानेको बुझेको हो, राम्रै छ, त्यहाँको कम्युनिटी राम्रो प्रकारले ह्यान्डल भइरहेको छ भन्ने हिसाबले दिनुहुन्छ. टुर्नामेन्ट उहाँ जान्छ, टुर्नामेन्ट उहाँ गइसके पछाडि अब उहाँको त्यो आयोजकले खेल्ने भूमिका कतिको के हो त्यहाँ भर पर्छ के. डोनेसन कतिको उठ्ने र नउठ्ने, अनि प्लेयरहरूलाई कति डोनेसन उठाउने, कति नउठाउने, कतिवटा टिम बोलाउने नबोलाउने भन्ने कुरो चाहिँ अब त्यहाँ BASC को यताबाट त छँदैछ. र आयोजकको पनि त्यहाँ जुन मेन आयोजक हुन्छ नि, त्यो आयोजकले पनि त्यहाँ एउटा अलि दर्बिलो खालको भूमिका खेलेर त्यहाँ चाहिँ सबै अब लोकल बिजनेसहरूदेखि लिएर BASC अब राम्रो खालको कोर्डिनेसन त भएर नि अब टुर्नामेन्टहरू दिएको हुन्छ. तर अब अझै राम्रो प्रकारले दुईटै टिम अब BASC को बोर्ड र यता आयोजकको टिमले चाहिँ एउटा राम्रो खालको तालमेल गरेर त्यहाँको लोकल बिजनेसहरू दुईटै पक्ष BASC पनि उताको नन प्रफिट अर्गनाइजेसन पनि राम्रो प्रकारले चाहिँ अब तालमेल गरेर गऱ्यो भने पोसिबल छ, हामी 0 एन्ट्री फीमा पनि टुर्नामेन्ट खेल्न सकिन्छ. Like that, do you want to add anything? यो मैले अघि नै सुरुमा मैले हाम्रो प्रपोजलको कुरा गरेको थिएँ होइन. टुर्नामेन्ट कुन स्टेटले लाने चाहिँ केमा भर पर्छ भन्दाखेरि एउटा राम्रो प्रपोजलमा चाहिँ नि भर पर्छ.
त्यसमा केही पनि हेरिन्छ भने एउटा मापदण्ड के पनि छ भने चाहिँ नि उहाँहरूको चाहिँ नि आय स्रोत आउटसोर्स होइन अब फाइनेन्सियल सपोर्ट आउने आउटसोर्स चाहिँ कस्तो छ त खेलाउन सक्नुहुन्छ किनभने यो इन्टायर टुर्नामेन्टको बजेट लगभग 35 देखि 40 हजार हुँदाखेरि चाहिँ नि एउटा सक्सेसफुली राम्रो चल्ने भन्ने कुरा त्यसमा अब तपाईलाई को अब प्लेयरलाई भनौँ के अरे रिफ्रेसमेन्टको कुरादेखि लिएर तपाईँको ग्राउन्ड धेरै एक्सपेन्सिभ यसमा पर्छ त्यहाँदेखि तपाईँको रेफ्री भयो होइन फेरि 3 दिनको खेलमा अनि अब तपाईँको म्यान अफ द म्याचदेखि धेरै कुराहरू छ होइन यसमा अब $0 लिँदाखेरि चाहिँ नि अब हाम्रो स्टेटमा चाहिँ नि कति कुराहरू भर पर्ने हुन्छ मिनेसोटाको सन्दर्भमा हेर्ने भने मिनेसोटामा चाहिँ नि अब लगभग हामीले त्यस्तै 38-40,000 जस्तो नि हाम्रो कलेक्सन भएको थियो त्यसमा हामीले डलर भ्याल्यु मात्रै नगरेर हामीले चाहिँ त्यो फुड भ्याल्युलाई पनि डलरमै कन्भर्ट गरेर चाहिँ हाम्रो त्यति भएको थियो अनि भएपछि हामीले के गर्यौँ भने हैन जित्नेलाई चाहिँ हामी लो भनेर हाम्रो यहाँको कम्युनिटीकै एकदमै फोर्स के अरे अनुरोधमा हामीले हैन 8000 दिनुपर्छ विनरलाई भनेर चाहिँ गरेको थियो जुन चाहिँ पछि आएर हामीलाई पछुतावा कि यो कुरा चाहिँ हामीले गलत गरेको छ त्यसले गर्दाखेरि अलिकति ट्रेन्ड चाहिँ बिग्रिने भयो बिगारियो कि भन्ने चाहिँ हामीलाई साँच्चै नै अलिकति बिगारियो नै कम्पिटिसनको रूपमा चाहिँ हेरिन थालियो कि भन्ने खालको नत्र चाहिँ हाम्रो एउटा गाइडलाइन नै छ कि इन्ट्री फी यहाँदेखि चाहिँ नै बढाउनु नबढाउँ भन्ने कुरा नै जहिले पनि हामी गरिरहेका हुन्छौँ र यो $0 को चाहिँ नि कन्सेप्ट $0 को अब हामीले चाहिँ नि सपनाहरू चाहिँ नि एकदमै गुनिरहेको छौँ एक दिन यस्तो दिन पक्कै आउँछ कि हामीले चाहिँ नि $0 मा चाहिँ नि हामीले खेलाउन सकौँ हैन इट इज भेरी पोसिबल लाग्छ मेरो एक्सपिरियन्सले म भन्छु इट इज भेरी भेरी पोसिबल कुरा हो किनकि तपाई जस्ट इन जनरल आइडियाजमा तपाईले अब म 700 भन्दिन आई थिंक 700 इज टु मच हैन जसरी बीएससी मात्रै नभएर कुनै पनि टुर्नामेन्ट अर्गनाइजर्सले चाहिँ $500 देखि माथि चार्ज गर्छ भने आई थिंक दे आर डुइङ टु मच जस्तो लाग्छ मलाई इन्डिभिजुअली हैन त्यो मेरो सोचाइ हो म जहिले पनि म कहिले पनि चाहन्न कि अलरेडी एउटा टुर्नामेन्ट खेल्नको लागि गाडीको खर्च रेन्टल खर्च ग्यासको खर्च तपाईको बसाइको खर्च अनि खाइको खर्च यस्तो हुँदा हुँदै पनि तपाईको चाहिँ एन्ट्री फी $700 $800 $1000 इज नट रिजनेबल लाइक अल्टिमेटली एउटा टिमले दुईटा टिमले जित्छ हैन सो इट्स नट रिजनेबल मेरो लागि डोन्ट गेट मी रङ हैन तपाईहरु मसँग एग्री पनि गर्न सक्नुहुन्छ हेर्ने दर्शकहरु मसँग एग्री गर्नुस् डिसएग्री गर्नुस् दैट्स माई पर्सनल भ्यू तर म के चाहिँ भन्छु भने तपाईलाई फेरि पनि म हाम्रै टुर्नामेन्टको एक्सपिरियन्सको सन्दर्भमा के भन्छु भने $500 पर टिम लिएर हामीले 28 टिम खेलाएको मिशिगनमा 28 टिम्समा हाम्रो लोकल टिम्सहरुलाई चाहिँ एन्ट्री फी नलिएर डिस्काउन्टहरु गर्दा गर्दा हामीले लगभग 22 वटा टिमलाई मात्रै हामीले चार्ज गर्यौं 22 टिमलाई $500 ले चार्ज गर्दा $11,000 को रेभेन्यू हुन्छ नो $11,000 को रेभेन्यू हुन्छ तर बाहिरबाट डोनेसन तपाईले चाहिँ साच्चै के तपाईको नेटवर्किङ राम्रो छ तपाईको अर्गनाइजेसनको रिलेसनशिप राम्रो छ भने र तपाईले अलि अगाडिदेखि नै यसको प्लानिङ गर्नु भयो भने त्यो 11,000 इजिली कभर हुन्छ दाइ I think it's it's going to be very easy to do जस्तो लाग्छ मलाई पर्सनली त्यसले चाहिँ अब अहिले सम्म अब हैन अब 7 सायद 599 देखि लिएर 6 दुईटा कुरा छ है तपाईको सिक्युरिटी डिपोजिट अलगै भयो तपाईको सायद डेटको कति लिन्छ त्यो चाहिँ अब इट इज म्यान्डेटरी किनभने तपाईको त्यति पनि लिदैन भने खेल भित्र मैदानमा फसिसकेपछि खेलाडीको चाहिँ नि अलिकति हैन कुरालाई चाहिँ कतिवटा हैन भनौं न रफहरु खेलिन्छ अथवा अलिकति हैन गर्नेलाई चाहिँ कन्ट्रोल गर्नुको लागि भनेर त्यो $150 लिने चाहिँ नि त्यो एउटा फाल्टै हो त्यो सिक्युरिटी डिपोजिट नभए चाहिँ नि बीएएससी ले एउटा सेट एन्ट्री फी नै तयार पारेको छ व्हिच इज आई थिंक $550 होला है तलमाथि डलर फरक पर्छ सुन्ने त्यो आई थिंक अलि धेरै छ दाइ हैन मेरो एक्सपिरियन्समा मैले सिन्सिनाटीको टुर्नामेन्ट खेल्न गएको छु वी पेड $700 अनि त्यसमा अन टप अफ आई थिंक $200 सेक्युरिटी डिपोजिट गरेर टोटल $900 पे गरेको हामीले सो आई थिंक 550 इज मोर रिजनेबल तर आई थिंक इट्स मोर देन दैट राइट नाउ यस विषयलाई अब म सम्पूर्ण हैन साथीभाइलाई के भन्न चाहन्छु भने यो कुरा चाहिँ अब बोर्डमा म यसको चाहिँ अब प्रस्तुत गर्छु है अनि होपफुली हाम्रो आउँदो खेलमा चाहिँ नि हामीले यसलाई अलिकति
चेन्जेस ल्याउन सकौँ भन्ने आशा गर्छु म। सही कुरा हो दाइ, सही कुरा। आई थिङ्क यसरी नै हामीले पोजिटिभ माइन्डले अघि बढौँ, यसरी डिस्कसन भयो भने आई थिङ्क द्याट्स हाउ वी क्यान ब्रिङ चेन्ज होइन। भेरी गुड थिङ। लगभग हामी आज धेरै धेरै लामो, नर्मल मेरो सो भन्दा आज धेरै लामो छु किनकि यो टपिकको डिस्कसन नै यसरी तन्केर गयो, यसरी गयो होइन। अझै हामीले गफै गर्न थाल्दा त धेरै लामै जान्छ, तर पनि म लगभग चाहन्छु अबको 15 मिनट्स गफ गर्ने म प्रयास गर्छु दाइ होइन। आई होप हामी अबको 15 मिनट्समा ऱ्याप अप गर्न सक्छौँ। म एक दुईवटा प्रश्न लिन चाहन्छु फेरि पनि फेसबुकबाट। अघि एकजनाले कमेन्ट गर्नु हुँदै थियो मेरो प्रश्नको सही उत्तर भन्दा पनि डाइरेक्ट जवाफ आएन भनेर भन्नुहुँदै थियो। सकर टुर्नामेन्ट नै प्लेयरको डेभलपमेन्टको लागि सकर टुर्नामेन्ट नै खेलाउनु जरुरी छ यो। आई थिङ्क मैले हल्का समराइज गरेर भने, तर पोइन्ट इज आई थिङ्क ओके हियर इट इज। मैले के अरे आई आस्क यु ओके लेट मी सी BASC community leader enhancing the soccer tournament. Okay, do you believe as a BASC community leader is tournament, it's I think it's grammatically अलिकति issue भएको जस्तो लाग्यो मलाई, sorry brother हैन। तर पनि I think उसको point चाहिँ के हो भने BA as a leader तपाईले चाहिँ soccer development गर्नको लागि टुर्नामेन्ट नै चाहिन्छ भन्ने जरुरी छ भन्ने प्रश्न उहाँको। टुर्नामेन्ट यदि गरिएन भने उहाँको चाहिँ हैन, अब सकर डेभलपमेन्ट गर्नुको लागि अब सकर खेलाएन भने चाहिँ यसलाई त थ्योरी क्लास मात्रै दिएर त डेभलप त हुँदैन हैन। या त मैले प्रश्नलाई गलत अर्थले बुझेँ या त मेरो चाहिँ यदि त्यसरी बुझिएको हो भने पनि उहाँले हैन ट्याक्स मार्फत चाहिँ SMS गरेर चाहिँ त्यस कुराको प्रश्न दिन सक्नुहुन्छ। I think he means is it enough? Like खेलाउँदै नखेलाउनु होइन, तर is only tournament is enough? What else you can do? Like अरु गर्नुपर्ने कुराहरु चाहिँ BASC ले चाहिँ के गर्दैछ त टुर्नामेन्ट देखि अलावा सकर डेभलपमेन्ट गर्नको लागि भन्ने हो जस्तो लाग्यो मलाई प्रश्न। Okay, if that is the scenario, it's a very good question. म अझै पनि त्यसलाई के भन्छु भने yes, BASC ले जहिले पनि नयाँ नौलो कुराहरु खताली नै रहेको छ। यसको सम्पूर्ण मैले अघि पनि भने फेरि पनि म के रे वेबसाइटमै जान चाहन्छु। कतिवटा नयाँ कुराहरु खोजेको अथवा सोचिएको कुराहरु त्यहाँ लेखिएको पनि छ। अब हामीले बोर्ड मिटिङमा हामीले जुन प्रकारले प्रस्तुत गरिरहेका छौं हैन, जुन प्रकारको हाम्रो बहस हुन्छ, जस हामीले अहिले जुन प्रकारले बहस यहाँ एउटा मिटिङ जस्तो गरिरहेको छौं, यो त साधारण प्रकारले गरिरहेका छौं, तर हाम्रो चाहिँ नि बोर्ड भित्र चाहिँ नि एकदमै स्ट्रङ तर्क वितर्क हुन्छ यसमा। किनभने BASC ले चाहिँ नि व्यक्तिगत रिप्रेजेन्ट गरेको हैन, एउटा सिङ्गो कम्युनिटी बुद्धिस्ट कम्युनिटीलाई रिप्रेजेन्ट गरिरहेछ। भोलिको दिनमा चाहिँ नि कुनै पनि एंगलबाट अमिलो तितो चाहिँ नि प्रहार नहोस् भनेर हामीले त्यसलाई सबै संरक्षण गरेर एउटा हैन शुद्ध हामीले के गर्न सक्छ डेभलपमेन्टको हिसाबले हामी कुन हदसम्म जान सक्छौं भन्ने चाहिँ नि एकदम पोजिटिभ भाइब लिएर अगाडि बढेको छौं। र के गरिरहेको छौं, अब के गरिरहेको छैन भन्ने विषयमा लामो कथा छ। यदि तपाईलाई चाहिँ अब नेक्स्ट एपिसोड फेरि पनि भएछ भने हामी यसको पुष्टि स्पष्ट रूपमा तपाईलाई दिन सक्छौं है त। हुन्छ दाइ, थ्यांक यू। या गो अहेड किरण दाइ, गो अहेड। यसमा नि अलिकति मलाई एड गर्नु मन लाग्यो कि BASC लाई अलिकति मेरो अब काइन्ड अफ लाइक सजेसन भन्दाखेरि पनि मेरो मनमा लागेको कुरा यसो गर्दैदेखि चाहिँ अब BASC ले सकर टुर्नामेन्ट मात्रै खेलाइराखेको छ, त्यसदेखि बाहिर के गर्दैछ भन्ने कुरा अब आई डोन्ट नो कसले सोधे आएको क्वेसन हैन। अब यसो गर्दैदेखि हुन्थ्यो भन्ने खालको चाहिँ अब मेरो एउटा धारणा चाहिँ कस्तो भयो भने BASC ले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेसनल टुर्नामेन्ट भनेर जुन एउटा नामकरण गरेको छ नि, त्यसरी नै इन्टायर भुटनिस कम्युनिटीबाट एउटा नेसनल टिम, भुटनिसहरुको नेसनल टिम खडा गर्नु पर्यो क्या अब BASC ले हैन। एउटा नेसनल टिम, एउटा एकदमै सेलेक्सन राम्रो प्रकार एकदमै पारदर्शी हिसाबले त्यहाँ कुनै पनि अब त्यहाँ छलकपटहरु नभइकिन एकदमै बरु बाहिरबाट कोचहरु हायर गर्न सकिन्छ। उनीहरुलाई भोलिन्टियरली हाम्रो यस्तो छ भनेर उनीहरुलाई बोलाउँदाखेरि उनीहरु भोलिन्टियरली सर्भ गर्न सक्छन् कम्युनिटीमा। त्यो प्रकारले बोलाएर एउटा नेसनल एउटा टिम, केटाको पनि केटीको पनि एउटा टिम बनाउनु पर्ने हुन्छ। र दोस्रो कुरो कस्तो छ भने अघि बियर बोटलको कुरोहरु आएको छ, त्यसलाई निर्मूल पार्नको लागि एउटा कुरो BASC ले के पनि गर्न सक्छ भन्दाखेरि चाहिँ सिटीज जहाँ अलिक ठुलो ग्यादरिङ सिटीज छ हैन, त्यहाँबाट अब एटलिस्ट लागि एउटा दुईटा तीनटा सम्म टिमहरु
वर्षेनी अब चल्दै कुद्दै गरेको त्यो सिरिजहरू अलि त्यो खालको ठाउँमा जस्तै इक्जाम्पल अफ कोलम्बसमा लियौँ होइन इक्जाम्पलको लागि त्यस्तो ठाउँहरूमा चाहिँ बिएएससीले एकदमै उपयुक्त मान्छे होइन टिमहरूसँग आउटरिच गरेर टिम क्याप्टेनहरूसँग जो मान्छेहरूले अब गेम नखेले पनि अब 2009 देखि पनि टिम लिएर हिँड्ने मान्छेहरू छन् क्या अझै पनि उनीहरू गोल खेल्दैनन् जान्दैनन् बुझ्दैनन् तर त्यो गोललाई माया गरेको कारणले भुट्ने सकरलाई माया गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू साथसाथै लिएर हिँडिराखेको हुन्छन् क्या त्यस्तो मान्छेहरूसँग आउटरिच गरेर के गर्नु पर्यो भन्दाखेरि जस्तै अब 10 दिनको 11 दिनको 15 दिनको अथवा 1 हप्ताको होइन एउटा त्यो टाइमहरू त्यो एउटा त्यो टाइमिङ मिलाएर चाहिँ कोच ट्रेनिङ गराउनु पर्यो क्या त्यो पोसिबल छ होइन उनीहरूले त्यो कोच ट्रेनिङ उनीहरूले पाइसके पछाडि भनेको टिमको म्यानेजमेन्टको कुरो उनीहरूको दिमागमा पस्छ प्रोफेसनली कस्तो प्रकारले गर्न सकिन्छ कोच कस्तो प्रकारले प्रोफेसनली गर्न सकिन्छ टिमलाई कसरी गाइड गरेर लिएर हिँड्नु पर्ने त्यो चिज किनभने अहिले त अब आफ्नो खुसीले अन्नधुन्न भएर आइराखेको छ नि त हाम्रोमा त प्रो स्टाइलको अब कोच टिम म्यानेजर त्यस्तोहरू कोही पनि छैन नि त होइन त्यसले गर्दाखेरि बिएससीले त्यो पनि एउटा रोल खेल्न सक्यो भने चाहिँ तलैबाट भने नि मैले अब जतिखेर पनि जराकै कुरा आउँछ कि जरैबाट चाहिँ राम्रो हुँदै माथि आयो भने चाहिँ अनि माथि पनि राम्रो हुन्छ त्यो मेरो एउटा सजेसन भनौँ न पोसिबल छ ओके त्यसलाई एकदम बिएससीले जुनै जति पनि सजेसन्सहरू हैन सुझावहरू पोजिटिभ Tilak Dai, I want to add something as a player, as a यो के भन्छ एउटा सकरलाई मन पराउने म आफै पर्सनली भएको कारणले लाइक यो प्रश्न हैन यो मेरो पनि एउटा आई थिंक सजेसन हुन सक्छ तपाईलाई मात्रै नभएर लाइक सम्पूर्ण हेर्ने जसले लगभग 110 जना हाम्रो बुटनिस सकर लभर्सहरुले हामीलाई हेरिनु भएको छ सो here's the thing हामीले टुर्नामेन्ट बीएससी ले गरोस् अथवा अरु कसैले गरोस् तर बीएससी ले यस्तो संस्था हो जसले कन्सिस्टेन्टली गरिरहेको छ के किनकि मिशिगनले 1 वर्ष गर्छ 2-3 वर्ष ग्याप हुन्छ फेरि 5 वर्ष पछाडी गर्छ द्याट्स नट कन्सिस्टेन्सी हाम्रो गर्नुको पर्पस फरक छ तर बीएससी ले चाहिँ यदि बुटनिस सकरकै लागि भनेर चाहिँ एभ्री इयर यसरी टुर्नामेन्ट गर्छ भने आई थिंक व्हाट यु गाइस शुड डु लोकल क्लबको कोचहरु ल्याएर तपाईहरुले हाम्रो गेम देखाउनु पर्छ के ताकि हाम्रो गेम हेरेर चाहिँ कोचहरुले एउटा दुईटा प्लेयर्स पिक गर्न सकोस् त्यो एउटा सजेसन हो हैन ताकि त्यही हुन्छ तपाईको हाई स्कुलको गेममा कलेजको कोचहरु आएर हेर्छ गेमहरु ताकि उनीहरुले चाहिँ त्यो प्लेयरलाई कलेजमा उनीहरुले लान सकोस् त्यही भएर लोकल क्लबहरुसँग लिंक गराइदिनुस् अथवा बीएससी को टुर्नामेन्टमा टप 3 प्लेयर छानेर त्यो प्लेयरलाई सकर एकाडेमी अथवा सकर क्याम्प कहीं स्पोन्सर गर्न सकोस् बीएससी ले Isn't that thing possible? Like soccer खेलाउनुदेखि go ahead. Absolutely is possible. अनि यो 9th टुर्नामेन्ट जहाँ हाम्रो जर्जियामा भएको थियो हैन जर्जियाको हाम्रो साथीहरुले यसलाई पनि प्रयास गरेको तर विभिन्न कारणले गर्दाखेरि सायद त्यहाँ त्यसको पनि केही एउटा प्रावधान रहेछ है सायद त्यो कारणले गर्दाखेरि अलिकति म त्यस कुरामा म गइरेर गइन त्यसले गर्दाखेरि यसको सही जवाब दिन सकेन तर उहाँले प्रयास चाहिँ गरेको तर यो प्रयासमा के छ भने अलिकति उहाँहरुको पनि कोचहरुको पनि एउटा केही न केही चाहिँ प्रावधान भएकोले गर्दाखेरि सायद आउन सक्नु भएन होला मलाई जसो तर यो चाहिँ तपाईको मिनेसोटाको टुर्नामेन्ट देखि नै हामीले यो चाहिँ प्रयास गरेको हामीले यहाँ सडन ठाउँमा हामीले आउटरिच गर्ने प्रयास पनि गरेको थियो हैन कोही बेला चाहिँ के हुन्छ भने हामीले भने तापनि तपाईको उहाँहरुको स्केड्युलहरु नमिल्दिने किनकि एउटा क्लबको भनेपछि उहाँहरुको आफ्नै एउटा छ हैन तर यतिसम्म चाहिँ हामीले छाप चाहिँ दिन सकेको थियौं ताकि हामीले यहाँको सेनेटर लाई नि अगाडि ल्याएर चाहिँ हामीले राखेर प्रदर्शनी दिनभरि आएर बस्दिनु भएको र यो विषयलाई चाहिँ बुटनिसको चाहिँ यस्तो हुँदो रहेछ भनेर उहाँले धेरैचोटि धेरै ठाउँमा चाहिँ राम्रो गुणगान गर्दिनु भएको छ तर यो भनौं अब कोचकै हिसाबले चाहिँ हामीले त्यही अब अलिकति समय उहाँहरुकै नमिलेकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरुलाई भित्राउन सकिउन तर यो चाहिँ इट इज पोसिबल वी क्यान डु I think पक्का हामीले सक्छौं हैन म हामी के छ भने दिस इज द फ्याक्ट है म आफैले पनि गरेको छु हाम्रो कम्युनिटीले पनि गरेको छ हामी बाहिरको मान्छेहरुलाई बोलाउँछौं हैन उहाँहरुलाई हाम्रो गेम देखाउन चाहन्छौं हाम्रो कम्युनिटी चिनाउन चाहन्छौं इट्स भेरी कमन थिङ किनकि हामी चाहन्छौं कि हाम्रो कम्युनिटी पनि माथि बढोस् भन्ने चाहन्छौं तर एज अ प्लेयर
त्यो भिजिटर हैज नथिङ टु डु विथ प्लेयर्स क्या प्लेयर नीड रेकग्निसन उनीहरूले राइट ठाउँमा पुग्नको लागि चाहिँ राइट कोचले हेर्नुपर्छ क्या राइट मान्छेले राइट टाइममा राइट प्लेयर भेटायो भने ही कुड गो एनीवेयर हैन तर जति नै राम्रो खेलोस् तर कुनै एउटा कोचले हेरेको छैन भने ही जस्ट गोना कीप प्लेइङ द सेम गेम र उसले कुनै पनि अपर्च्युनिटी पाउँदैन त्यही भएर आई थिंक बीएससी ले चाहिँ you guys really need to work on the local coaches अथवा host team लाई भनेर हुन्छ कि हाई स्कुलको कोच हुन्छ कि लोकल क्लब हुन्छ कि you guys need to partner to bring those people to watch our game that is really my one strong point that I really want to emphasize we'll do that अलिकति एड गरे कि त्यो एकदम पोसिबल कुरा हो र अर्को कुरा कस्तो हो भने अब बीएएफसी भनेको नन प्रफिट अर्गनाइजेसन हो त्यसमा पनि अब स्पोर्ट्स अर्गनाइजेसन हो नि त त्यसले गर्दाखेरि बीएससी डाइरेक्टली युएस सकर फेडरेसनसँग कनेक्ट हुन सक्छ क्या त्यो एकदमै पोसिबल कुरो हो कुनै पनि अब जस्तै अब डाइरेक्ट सेन्टरमै पुग्नुपर्छ भन्ने कुरा भएन किनभने उनीहरूको पनि अब ब्रान्च छ नि त एभ्री स्टेटमा होइन कुनै पनि स्टेटमा जहाँ अब अलिकति सहज हुन्छ बीएससी को अलिक धेरै बोर्ड मेम्बरहरू भएको ठाउँ भनौँ अर्थात् अब अलिकति जो मान्छे आउटरिच गर्न सक्छ त्यहाँ त्यो मान्छेहरू भएको ठाउँमा कुनै पनि स्टेट अब टेक्सास मिनेसोटा एटलान्टा जहीँबाट पनि उहाँहरूले युएस सकर फेडरेसनको स्टेटसँग चाहिँ अलिकति परामर्श गरेर हाम्रो यस्तो यस्तो प्रकारको छ तपाईँहरूले चाहिँ अब किनभने उनीहरूसँग जस्तो अब रेफ्रीहरू कोचहरू पनि उनीहरूको अन्डरमा हुन्छ कि अब पर्सनल अब यता व्यक्तिगत त भइ नै हाल्यो अब कुनै पनि क्लबलाई अब उनीहरूले क्लबले अपन गरेको छ र ऊ क्लबमा बसेको छ भने त क्लबको कोच भयो उसमा आफ्नो रेस्पोन्सिबिलिटी छ त्यहाँ तर अब कति प्रायः चाहिँ अब युएस सकर फेडरेसनले नि मुनिबाट राखेको हुन्छ उनीहरूकै अन्डरमा बसेर कामहरू गरेको हुन्छ रेफ्रीहरूको पनि त्यही हुन्छ मैले जहाँसम्म बुझे अनुसारले त्यसले गर्दाखेरि लोकली युएस सकर फेडरेसनसँग पनि हामीले टचमा बसेर चाहिँ काम गर्न सक्यौँ भने हामीलाई अब अरू इक्विपमेन्ट्सहरू जस्तै अब सकर बलहरूदेखि लिएर नेटहरूदेखि लिएर कुनै पनि स्टेटमा अब फिल्डहरू उयो गर्नुको लागि हुन्छ नि यस्ता कुराहरूमा धेरै राहतहरू पुग्छ र उनीहरूले अब कुनै पनि एउटा राम्रो खालको यो क्लब राम्रो हो यिनीहरूको स्काउट्सहरू छ यिनीहरूसँग एउटा हामी कुरा गरिदिन्छौँ तिमीहरूले पनि कुरा गर उनीहरूको स्काउट्सहरू तिमीहरूको त्यो फिल्डमा एक दिन दुई दिनको लागि झिका तिमीहरू अब केही पर्सेन्टसम्म तिमीहरू पे गर्नुपर्छ यस्ता कुराहरू आउँछन् क्या जस्तो अब डायलग हुनु पर्यो बिचमा परामर्श गर्न सक्नु पर्यो पोसिबल चाहिँ छ एब्सोल्युटली आई होप तिलक दाइ अथवा बीएससी को मेम्बरले अहिले हेर्नु हुँदैछ अथवा तपाईको मिटिङ हुन्छ प्लिज टक अबाउट दिस हैन वी नीड डेभलपमेन्ट जस्तो लाग्छ मलाई अब अहिलेसम्म बीएससी आएको छ यतिकै यसलाई शट डाउन गरेर यिनीहरूले काम गरेन भन्ने कुरा हुँदैन जति मान्छे प्लेयर्सहरूको आफ्नै अवस्था छ आफ्नै डिससेटिस्फ्याक्सनहरू छ फ्रस्ट्रेसनहरू छ तर केही कुरा फ्रस्ट्रेसन भयो भनेमा शट डाउन गरेर चाहिँ अर्को नेक्स्ट भन्दा पनि वी हेभ टु मेक दिस बेटर जस्तो लाग्छ पर्सनली मलाई होइन तर विथ द्याट बिङ सेड दाइ मलाई के पनि लाग्छ भने कम्पिटिसन पनि नभएको हो कि बीएएससीलाई के बीएएससी जस्तो अर्को संस्था आएपछि मात्रै बीएएससी चाहिँ अलिकति चनाखो हुने हो कि के कम्पिटिसन नभएर एउटा मोनोपोली जस्तो फिल भएको त होइन बीएएससीलाई यो भनेको ओपन प्लेटफर्म हो होइन हामी यस्तो ठाउँमा आएको छ अब कुनै पनि काम गर्दाखेरि मेरो व्यक्तिगत चाहिँ नि विशेषता के छ भने कुनै पनि काम गर्दाखेरि त्यसलाई चाहिँ नि असल रूपले टुङ्गाएर चाहिँ अगाडि बढ्नुपर्छ ताकि कसैले चाहिँ नि अम्ला घोस्ने प्रयास नगरोस् भन्ने चाहिँ नि मेरो मान्यता हो होइन कुनै पनि काम गर्दाखेरि फ्यामिलीमा होस् या त मेरो बिजनेसमा होस् अब होइन सो यदि यसरी खोलिएको खण्डमा पनि आई अलवेज बी पोजिटिभ राम्रै विचारले चाहिँ नि खोलेको भनेर चाहिँ नि म बुझ्छु त्यसमा प्रतिस्पर्धाको रूपले भन्ने चाहिँ हिसाबले चाहिँ म कहिले पनि लिँदिनँ किनभने हाम्रो प्रत्येक युथहरू चाहिँ नि सही मार्गमा आउनु पर्यो उद्देश्य त त्यही हो नि त होइन हामीले सही मार्गमा ल्याउने उहाँको युथहरूको राम्रो होस् प्रगति होस् नाम कमाओस् भन्ने चाहिँ हाम्रो जहिले पनि सोचाइ हो होइन त्यसले गर्दाखेरि यदि त्यसरी आएछ भने पनि वी अलवेज वेलकम हामी होइन एक आपसमा चाहिँ परामर्श गरेर कसरी चाहिँ अगाडि बढाउन सकिन्छ तपाईँहरूले यो गर्नुभयो भने हामी यसरी गरौँ न त ल भन्ने खालको एउटा हिसाबले पनि जानु सकिन्छ होला होइन त्यो अलवेज त्यो पोजिटिभ भाइब ल्याइयो भने जहिले पनि त्यसको चाहिँ रिजल्ट पोजिटिभ नै हुन्छ होइन सो अब यसमा तपाईँको कम्पिटिसन भन्ने कुरा चाहिँ हामीले दिमागबाट एक्सपिरियन्सको लागि चाहिँ लिनु हुँदैन होइन प्रगति चाहिँ भएर जान्छ होला भन्ने हिसाबले चाहिँ होइन आयो भने पनि यदि आएन भने पनि चाहिँ बीएएससीलाई अहिलेसम्म सबैले ट्रस्ट गरिरहेको छ अझै पनि बीएएससी प्रति चाहिँ नि सबै खेलाडीहरूको अभिभावकहरूको चाहिँ कोच ट्रेनर
कप्तानहरुकोदेखि लिएर चाहिँ एकदमै पोजिटिभ एउटा एक्सपेक्टेसन छ भन्ने कुरा चाहिँ हामी लिएर त्यसलाई जहिले पनि हामी एउटा हैन सकारात्मक भावनाले हामी अगाडि बढ्नेछौँ। I mean, absolutely, Dai. I think एउटा कुरा म क्लियर गर्न चाहन्छु भने कम्पिटिसन इन अ वे लाइक प्रगतिको लागि नै हुन्छ किनकि अब जब केही कुरामा कम्पिट हुन्छ आई थिंक एभ्रीबडी वान्ट्स टु डु इट बेटर हैन किनकि अहिलेको लागि भुटनिस सकर प्लेयर भुटनिस टिमहरु चाहिँ कन्ज्युमर हो नि त then so you know like I think जे हुन्छ डेभलपमेन्टको लागि नै हुन्छ I don't see any problem like तपाईले आफै भन्नुभयो भुटनिस कम्युनिटीमा अर्को संस्था आयो भने त्यसलाई पोजिटिभली लिनुपर्छ हामीले एज यु सेड गए दाइ तपाई के भन्न चाहनुहुन्छ तर यस बीचमा मलाई चाहिँ कहिले काहीँ चाहिँ कहाँ केमा डर लाग्छ भने तपाईको अघि एन्ट्री फी को मात्रै कुरा भयो तर प्राइज पक्षलाई पनि हेरेर मान्छेले चाहिँ हैन जस्तै बीएएससी को एउटा सेट एउटा प्राइस छ कि फर्स्ट लाई यति दिने रनरलाई यति दिने हैन थर्ड प्राइज यति दिने भन्ने खालको एउटा हुन्छ भने अब यहाँ चाहिँ अब सिजनमा अरु साथीभाइहरुले खेलाउँदाखेरि चाहिँ हाम्रो फर्स्ट प्राइज चाहिँ 10,000 सेकेन्ड प्राइज चाहिँ 6,000 अथवा यो खालको हिसाबले चाहिँ एउटा कम्पिटिसन हो या हैन यसलाई चाहिँ अलिकति विकृतिको हिसाबमा ल्याएको हो या कि त्यसलाई मैले मेरो तर्फबाट म कुनै पनि हिसाबले मूल्याङ्कन चाहिँ गर्दिन तर हामीलाई चाहिँ नि बीएएससी लाई जहिले पनि त्यसको चाहिँ चाप के पर्छ भने यसरी खेलाएको ले गर्दाखेरि चाहिँ नेक्स्ट इयर को हाम्रो अरु हैन अरु स्टेट को खेलाडीहरुले चाहिँ एक्सपेक्टेसन बीएससी बाट चाहिँ के होला हैन 10,000 कै एक्सपेक्टेसन लिने हो कि किनभने बीएससी को इन्टायर त्यो खल्तीबाट चाहिँ अब के रे प्राइज त दिने हैन किनभने जुन स्टेटमा हामीले खेलाउँदै छौं ती स्टेट को चाहिँ नि एउटा कम्युनिटीले चाहिँ नि विभिन्न बिजनेस संस्थाहरुतिर गएर चाहिँ नि अनुरोध गरेर चाहिँ नि उठाएर संकलन गरेको पैसाले हैन एउटा सीमित भाग गरेर एउटा के रे फर्स्ट प्राइज सेकेन्ड प्राइजलाई चाहिँ हामीले राखिने हो I think here's a simple answer to that Tilak Dai किनकि everybody ले prize money चाहिँ entry fee सँग directly correlate हुन्छ यदि तपाईले हाई एन्ट्री फी लिनु भएको छ भने एज अ प्लेयर वी एक्सपेक्ट तपाईको प्राइज मनी पनि हाई होस् हैन तर यदि तपाईले अलिकति अरुको चलेको एन्ट्री फी भन्दा तपाईले कम्ती लिनु भएको छ भने देन तपाईको प्राइज मनी पनि अरुको भन्दा अलिकति कम्ती हुन सक्छ तर यदि तपाईले चाहिँ हाई एन्ट्री फी लिएर पनि अनि अरुको भन्दा कम्ती फी एन्ट्री के भन्छ प्राइज मनी दिनु भयो भने चाहिँ दैट डजन्ट लुक गुड हैन आई थिंक इट्स भेरी सिम्पल एज दैट किरण दाइ यु वान्ट एड समथिङ यस्तो दाजुले जस्तै अब कम्पिटिसन हो कि के कारणले हो भन्ने खालको कुरा गर्नुभयो कि अब यो विषयमा चाहिँ नि यो क्याश प्राइजको कुरा आउँछ नि हाम्रो भुटनी सकरमा क्याश प्राइज राखेर टुर्नामेन्ट गर्नुपर्छ सुरुमै टुर्नामेन्ट हुनुभन्दा अगाडि नै के भन्छ क्याश प्राइज तोकेर टुर्नामेन्ट राख्नुपर्छ भनेर फर्स्ट टुर्नामेन्ट क्याश प्राइज तोकेर खेलाउने मान्छे नि म हो फेरि मैले कोलम्बसमा 2014 मा होला हैन मैले त्यतिखेर मेरो टिमको एउटा हैसियतले जति राख्न सके पनि मैले फर्स्ट सेकेन्ड थर्ड लाई नै क्याश प्राइज सुरुमै तोकेर त्यो एउटा चेन मैले स्टार्ट गरे हो ताकि त्यो चाहिँ किन भन्दाखेरि त्यतिखेरको सन्दर्भमा मैले अब ब्याक सम्झिराखेको चाहिँ कस्तो हो भने म यहाँ 2012 मा आए हैन दुई तीनवटा टुर्नामेन्टहरुमा म गए एन्ट्री फी उठाएको छ 500-600 रुपैयाँ हैन अनि टिम छ अब 30-35-40 सम्मको टिमहरु छ जै कोही अब जस्तो सुकै टिमहरु आएको छ आयोजकलाई जति धेरै टिम त्यति धेरै पैसा लोकल 2-4 रुपैयाँ पैसाहरु पनि डोनेसनहरु पनि उठाएको होला तर भरे अन्तिममा गएर के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो टाइमको कुरा गर्दैछु म जित्नेले त्यत्रो पैसा उठेको ठाउँमा 700-800 एन्ट्री फी तिरेको छ 500 रुपैयाँ हैन किनभने कतिसम्म अब लगभग 2013-14-15 लगभग अब त्यो टाइम त अब मैले धेरैवटा टुर्नामेन्टहरु मैले लिएर हिँडेको टिमहरु जितेको छ हैन म आफू पनि अब त्यसमा प्रत्यक्ष छु त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ हुँदैन किनभने अब हामीले अब ब्याक डेस नेपालतिर गेमहरु खेल्दाखेरि अब वर्ल्ड कपहरु खेल्दाखेरि कस्तो हुन्छ भने एउटा राम्रो टिमलाई बोलाइन्छ त्यहाँ त्यो टिमलाई गेट मनी पनि दिएको हुन्छ के उनीहरुको आउनु जानु बस्नु खानु सबै आयोजकको हैन हारे जिते प्लस उनीहरुलाई फर्किने बेलामा गेट मनी भनेर अलिकति हातमा पैसा पनि हाल्दिएको हुन्छ के त्यो क्लबलाई अब त्यो एउटा त्यसलाई सम्झेर पनि मैले चाहिँ अब हैन क्याश प्राइस स्टार्ट गर्नुपर्छ त्यसो गर्दाखेरि एउटा चेन बस्छ ताकि प्लेयरहरुलाई अगाडि नै थाहा होस् हैन 5 रुपैयाँ 10 रुपैयाँ 15 रुपैयाँ 20 रुपैयाँ उठाएर हिँड्ने अवस्था थियो त्यतिखेर
अहिलेको जस्तो पैसाहरू अब प्रशस्त छैन, तर पनि पैसाको अब त्यो एउटा त्यो टाइम चेन्ज भएर होला होइन, टाइमले गर्दाखेरि पनि अहिले 400-500 रुपियाँ पैसा निकाल्नलाई खासै प्लेयरहरूलाई गाह्रो चाहिँ हुँदैन हुनु चाहिँ होइन। त्यो टाइमले गर्दा त्यतिखेरको त्यो सिचुएसन, त्यतिखेरको त्यो टाइमले गर्दा त्यो उसले गर्दाखेरि चाहिँ एउटा चेन, त्यो जुन एउटा पैसा क्यास प्राइस राख्नुपर्छ भनेर सुरु गर्ने महिने नै हो। र बिएएससीलाई क्यास प्राइस बढाउनुपर्छ भनेर 2015 को बोर्ड मेम्बरको मिटिङमा कुरा राख्ने मान्छे पनि मै नै हो। अब यो गर्दाखेरि चाहिँ तिलक दाजुको मैले एन्सर के यसरी दिएँ कि जति धेरै पैसा भयो कम्पिटिसन चाहिँ एउटा अलिकति हेल्दी कम्पिटिसन हुँदो रहेछ क्या। अब हुनु चाहिँ अब पैसा एक ठाउँमा भयो होइन, जति धेरै ओहो त्यहाँ त राम्रो पैसा छ, राम्रो टिम लिएर जानुपर्छ, राम्रै टिम बनाउनुपर्छ, चाहे त्यो ओपन होस्, चाहे त्यो इन्ट्रेस्टेड होस् होइन, चाहे त्यो इन्डस्ट्री होस्, एउटा राम्रै खालको टिम बनाएर जानुपर्छ है भन्ने हिसाबले चाहिँ अलिकति प्लेयरहरू पनि अलिकति टिम पनि अलिकति राम्रो भएर जाँदो रहेछ भन्ने खालको चाहिँ त्यो कन्सेप्टले चाहिँ अहिले अब डिसाइड अब बिएएससी होइन अरू टुर्नामेन्टहरूमा चाहिँ क्यास प्राइसको चाहिँ अब एकदम एक प्रकारले चाहिँ रेज भइरहेको छ भनौँ न। होइन ठिकै हो भाइको कुरा पनि ठिकै हो होइन। अब कहिलेकाहीँ चाहिँ हामीले अब कम्युनिटीको स्ट्रेन्थलाई पनि हेर्नु पर्यो, कुन स्टेटमा जाँदैछ र त्यहाँको स्ट्रेन्थ कति छ, पपुलेसन कति छ, उहाँहरूले चाहिँ योगदान गर्नु सक्ने क्षमता कति छ, त्यसलाई पनि हामीले पूर्ण होइन निहाल्नु पर्ने हुन्छ। र यो कुरा ठुलो कुरा पनि होइन, यसलाई हामीले चाहिँ सहज रूपमा सफल गर्न सकिन्छ। No, absolutely दाइ। आई थिङ्क हामी प्रोग्रामको अन्तिम चरणतिर आइपुगेका छौँ होइन। इट हेज बिन रियली गुड टक होइन। सोचेको भन्दा धेरै लामो गफ भयो। लगभग हामीले चाहे जति हामीले टपिक कभर गर्न सकेनौँ ठिकै छ। तर म लास्ट वर्ड दिन जानुभन्दा अगाडि तपाईँहरू दुवैजनाको म लास्ट वर्ड लिन चाहन्छु। तर फेरि पनि यदि तपाईँहरू भर्खरै हेर्नु हुँदैछ भने यो हो भुटनिस टक र मसँग आज भुटनिस सकर सम्बन्धी गफ गर्नको लागि दुईजना हाम्रा भुटनिस समाजका अग्रज दाई किरण थापा र बिएएससी का स्पिकर दाई तिलक पकवाल दाई मसँग जोडिनु भयो। हामी लगभग 2 घण्टा भइसक्यो भुटनिस सकरको विषयमा विभिन्न विषयमा गफ गऱ्यौँ हामीले र अब हामी अन्तिम चरणमा आएका छौँ। म फेरि पनि अन्तिममा के पनि भन्न चाहन्छु भने भुटनिस टक म युट्युब च्यानलमा पनि छ। हामी यो हाम्रो भिडियो फेरि हामी युट्युबमा पनि अपलोड गर्नेछौँ। तपाईँहरूले अहिलेका नपति नभएर पहिलाका अरू एपिसोडहरू पनि देख्न सक्नुहुनेछ। गो चेक इट आउट भुटनिस टक। एन्ड विथ द्याट बिङ सेड म लास्ट वर्ड दाई तिलक दाई लास्ट वर्ड। थ्याङ्क यू। अब सम्पूर्ण भाइ बहिनी खेलप्रेमी जति पनि सकरको मात्रै नभएर सबै विधाको भाइ बहिनीलाई म के भन्न चाहन्छु भने यो भुटनिस अमेरिकन स्पोर्ट्स काउन्सिल भनेको एउटा सबै स्पोर्ट्सलाई अँगाल्ने एउटा छाताको रूपमा चाहिँ हामी उभिएको छौँ। आउनुहोस्, तपाईँहरूकै सहयोग को चाहिँ हामीलाई एकदमै खाँचो छ। एज अ मेम्बर तपाईँहरू आउनुहोस्। 2 वर्ष तपाईँहरूले चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो 2 वर्ष एज अ भलिन्टियर मेम्बरको रूपमा चाहिँ तपाईँहरूले चाहिँ सर्भ गरिसकेपछि तपाईँहरू चाहिँ बोर्डभित्र इलेक्टेड भएर चाहिँ भित्रिनु सक्नुहुनेछ। त्यसो गरियो भने चाहिँ अब हामीले पनि एउटा छुटकारा पाउने चाहिँ माध्यम हुन्छ र नयाँ पिँढीले त्यसलाई चाहिँ अँगालेर अगाडि लानु सकिन्छ। हामी एज अ एडभाइजरको रूपमा चाहिँ हमेसा होइन बसिरहेकै हुन्छौँ। र थ्याङ्क यू भुटनिस टक सागरजीले जुन प्रकारले हामीलाई अनुरोध गर्नुभयो यसको लागि धेरै धन्यवाद। यस्तो खालको कार्यक्रमहरू चाहिँ हुनु अति जरुरत छ। अलिकति समाजमा यसले अवश्य पनि एउटा पोजिटिभ भाइब ल्याएको छ। यस्तो खालको सोजले गर्दाखेरि अरू पनि विभिन्न सोजहरू चलिरहेको छ। एकदमै खुसीको कुरा हो। हामी एक आपसमा यी सबै कुरालाई हेरेर चाहिँ अत्याधिक मात्रामा सेयर गरौँ, जानकारी लिउँ कि हामी यहाँ अमेरिकामा आएर पनि हामीले विभिन्न प्रकारको यस्तो कार्यक्रमहरू गर्नुमा चाहिँ हामी सफल भइरहेका छौँ। यसले चाहिँ एउटा ठुलो एउटा प्रतीक ल्याउँछ। सो थ्याङ्क यू सागरजी, तपाईँले आज बोलाइदिनु भयो र थ्याङ्क यू किरणजीलाई पनि धेरै धन्यवाद। अनि मेरो सबै भाइ बहिनीहरू जो पनि खेलाडी मित्रहरू हुनुहुन्छ उहाँहरू हेरिदिनु भएकोमा धेरै धन्यवाद। थ्याङ्क यू दाइ तपाईँलाई। थ्याङ्क यू सो मच दाइ। यसरी नै किरण दाइ लास्ट वर्ड। सबैभन्दा पहिला त सागर भाइलाई थ्याङ्क यू सो मच होइन। यो एकदमै आवश्यकताको कुरा थियो होइन, किनभने हामीले धेरै लामो समयदेखि हामीले विभिन्न अनौपचारिक हिसाबले अब भित्री बाहिरी
भनौँ न सामाजिक तौरमा अनि भित्री अब हरेक प्रकारले पनि हामीले अब सकरलाई कसरी डेभलप गर्ने भन्ने कुराहरूमा हामीले अब परामर्श गरिराखेको कुरा आज यसरी अब लाइभ होइन एउटा अब मिडियाको थ्रुबाट हामी लाइभ यसरी डिस्कसन गर्नु पाउँदा प्लस हाम्रो अब आदरणीय दाजु अब तिलक दाजु आउनु भएको छ बिएससीलाई रिप्रेजेन्ट गरेर होइन यो एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु म सागर भाइलाई होइन र जति पनि भुटनी स्टक लाइभ हेरेर बसिराख्नु भएको छ अब विशेष हाम्रो भुटनी सकरलाई माया गर्ने जति पनि आदरणीय जनसमुदायहरू हुनुहुन्छ प्लस अब हाम्रो भुटनी सकर प्लेयरहरू त भइहाल्नु भयो होइन अब यहाँ म के भन्न चाहन्छु एज एउटा सिनियर प्लेयर होइन एउटा लामो समयसम्म अब यो भुटनी सकरमा एउटा अनुभव बोकेको कारणले गर्दाखेरि के भन्न चाहन्छु भने एभ्री सिङ्गल इन्डिभिजुअल प्लेयरहरूको अब जतिजनाले हेर्नु भएको छ र भोलि पनि हेर्नुहुन्छ होइन यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या अब यहाँ तपाईँले कसरी सोचिदिनुहोस् भने बिएससीले के गर्दैछ बिएससीले के गर्यो होइन कुन संस्थाले के गर्दैछ हाम्रो लागि त्यो दिमागमा एकछिनको लागि नराख्नुहोस् क्या अब तपाईँले के गर्नु हुँदैछ फुटबलको लागि म एउटा राम्रो कुशल एकदमै ट्यालेन्टेड प्लेयर हुन्छु म अब्रोड जान्छु युरोपतिर जान्छु ताकि म अब एमएलएसतिर जान्छु एमएलएसको कुनै पनि ग्रेडमा बसेर म खेल्छु एउटा राम्रो एउटा प्लेयर हुन्छु भन्ने तपाईँले भित्र आत्मादेखि सोच्नु भएको छ भने तपाईँले म के गर्दैछु र कसरी अगाडि बढ्दैछु भन्ने कुरामा फोकस गर्नुहोस् होइन बिएससीले के गर्दैछ अरू फलाना संस्थाले के गर्दैछ मेरो लोकल कम्युनिटीले के गर्दैछ मेरो लागि मेरो सकरको लागि मेरो करियरको लागि भनेर नसोच्नुहोस् तपाईँले आफै गर्नुहोस् त्यो पोसिबल छ र अब तपाईँले अब आफूलाई अगाडि अपग्रेड गर्नको लागि अब एउटा एज अ प्लेयर भइसके पछाडि कतिवटा कुराको आवश्यकताहरू त्यहाँ हुन्छ होइन ती कुराहरू के हुन् भन्ने कुराहरू तपाईँले आफूले एनालाइज गर्नुपर्ने हुन्छ त्यो प्रकारले तपाईँ एकअर्कालाई सिनियरहरूलाई रेस्पेक्ट गरेर सिनियरहरूसँग नजानेका कुराहरू परामर्श गरेर नबुझेका कुराहरू सोधेर त्यो प्रकारले अगाडि बढ्नु भयो भने बिएससी नै चाहिन्छ हामीलाई बिएससीले नै प्लेटफर्म क्रिएट गरिदिनुपर्छ भन्ने पनि हुँदैन मेरो व्यक्तिगत धारणा त्यो प्रकारले सोचेर अगाडि बढ्नुहोस् र अर्को कुरा हाम्रो भुटनी सकरलाई माया गरेर अहिले हाम्रो अब विभिन्न क्लबहरू बनिएको छन् हाम्रो भुटनी सकरमा पनि होइन जति पनि बाहिरबाट अब भुटनी सकरलाई माया गरेर हाम्रो स्पोन्सरहरू हुनुहुन्छ होइन किनभने भाइ बहिनीहरूको अब अवस्था त्यस्तै छ उहाँहरू दुःख सुख एउटा क्लब फर्म गरेर एउटा टिम बनाएर हामी प्रोफेसनली अलि अगाडि बढ्छौँ भन्ने हिसाबले त्यो हेतुले भाइ बहिनीहरू जुन प्रकारले अगाडि निक्लिरहेका छन् उहाँहरूलाई जुन प्रकारले सपोर्ट गरिराख्नु भएको छ फाइनेन्सियली होइन जर्सी बनाइदिएर हुन्छ कि कुनै हदबाट पनि तपाईँहरू जुन प्रकारले सहयोगहरू गरिदिराख्नु भएको छ उहाँहरूलाई पनि म अब व्यक्तिगत होइन म एउटा भुटनी सकरलाई एकदमै नजिकबाट माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि म उहाँहरू अब जति पनि स्पोन्सरहरू हाम्रो भुटनी सकर टिमहरूलाई स्पोन्सर गरिराख्नु भएको छ उहाँहरूलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन अनि थ्याङ्क यू सो मच तिलक दाजु आइदिनु भयो तपाईँको हुन्छ नि बिएससीको कतिवटा कुराहरू तपाईँले यसरी पब्लिकली आएर लाइभमा बसेर सेयर गरिदिनु भयो कति मान्छेहरूले बुझेका थिएनन् बिएससी के हो के हुँदैछ कस्तो गर्दैछ भन्ने कुराहरू तपाईँले कतिवटा कुराहरू क्लियर गरिदिनु भयो होइन साथसाथै त्यसमा मैले तपाईँलाई एड गरेर कतिवटा कुराहरू सेयर गरिदिनु पाएँ विशेष सागर भाइलाई थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँहरू दुवैजनालाई होइन आई एम भेरी इट्स के भन्छ लामो गफ थियो 2 घण्टामा पनि हामीले धेरै कुरा सबै कुरा गर्न सकेनौँ आई होप फेरि फ्युचरमा हामी यो विषयमा अरू गेस्ट अथवा सेम गेस्ट अथवा अरू गेस्ट जोडेर हामी फेरि भुटानी सकरको विषयमा फेरि गफ गर्नेछौँ लामो गफ गर्नेछौँ आज गफ गर्न छुटेका कुराहरू जोड्नेछौँ आजको गफलाई निहाल्नेछौँ एनालाइज गर्नेछौँ फेरि गफ गर्नेछौँ म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म तपाईँहरूलाई जानुभन्दा लास्टमा मेरो पर्सनल ओपिनियन दिन चाहन्छु एज अ प्लेयर र यो एज अ प्लेयर तपाईँ मसँग एग्री पनि गर्न सक्नुहुन्छ डिसएग्री पनि गर्न सक्नुहुन्छ इट्स अल अप टु यु तर म आफै पनि युएसमा 2009मा युएस आएको 2011देखि टुर्नामेन्ट म पनि लगातार खेलिरहेको छु धेरै टुर्नामेन्टमा खेलेको छु अर्गनाइज पनि गरेको छु माई के भन्छ एउटा अनेस्ट एडभाइस अपकमिङ सकर प्लेयर्सको लागि के हो भने इफ यु आर चुजिङ अर इफ यु आर लुकिङ फर भुटनिस टुर्नामेन्ट as your career or like Bhutanese tournament बाट चाहिँ म माथि प्रोफेसनल जान्छु भन्नुहुन्छ भने that is not true त्यो हैन Bhutanese tournament we play for fun in a way हामी साथीभाइ भेट्ने रमाइलो गर्ने त्यो वेमा हेर्छु म Bhutanese सकरलाई तर तपाई आफ्नो करियर सकरमा करियर बनाउनु हुन्छ भने you can go play in Bhutanese tournament but you have to think outside Bhutanese tournament for your career
Hey, so with that being said, I want to thank everybody. Thank you for joining us. And हामी फेरि अर्को हप्ता interesting different topic लिएर अनि interesting guest सँग म आउने छु. So stay tuned and thank you everybody for joining. We'll see you guys next time.